आज शासन संवत 2557 ईस्वी सन ख्रीस्ट संवत आज 24 तारीख 12 महीना 2013 थाई प्रदेश फुकेट नगर अंतर्गत पतिनिसकुमा नवमौ बार को 10 दिवसीय मगो विपसना ध्यान शिविर आज कति दिन योगीला सोध्नु थाहा हुन्छ सातौ दिन को दिन यतिखेर 2:30 बाट लिएर 3:30 सम्म 1 घंटा विशेष देशना धर्मदेशना कार्यलाई म उपकारी अग्र महापंडित मगो विमल भन्देजी को उपनिषदलाई लिएर र जुन भगवानले बताउनु भएको छक्क निपात अंगुत्तर निकाय तिक चतुक अंगुत्तर निकाय मातु पोषक जात्रा निदान संयुक्त पाली अर्थशालिनी अर्थकथा खुद निकाय धर्मपद अर्थकथा पुष्पवर्ग चित्तवर्ग आदि आदि प्रतित्य समूह सूत्रहरूलाई पनि आधार लिएर जुन सधैं भन्दै आएको धर्मदेशनाको सिलसिलामा तपाईँहरूलाई यहाँबाट उपकार गर्न गइरहेको छु र विशेष गरी उपकारी मोगो अग्र महापण्डित निमल भन्देज्यूको उपनिषदलाई लिएर देशना गर्ने र सुन्ने भएको हुँदा अविद्या र तृष्णा चर्खा चाहिँ घुम्छ भन्ने अलङ्कारलाई सबैले एकसाथमा उच्चारण गरेर यतिखेरको धर्मदेशना कार्यलाई सुरुवात गरौँ। अविद्या र तृष्णा चर्खा चाहिँ घुम्छ उपादान कर्मले नाम रूप हुन्छ बुटाबाट ब्यु हुन्छ ब्युबाट बुटो सन्धि भइरहने हुँदैन हे झुटो कर्मले नाम रूप नाम रूपले कर्म सृष्टिकर्ता छैन स्वाभाविक धर्म मर्नलाई जाँदैछौ समय नठेर नमर्दै बिचमा ज्ञान लिएर हातहरू राखेर सजिलो इरियापदमा बसेर यहाँबाट भनेको देशनालाई श्रवण गर्न मनन गर्न याद गर्न सकिन्छ। र हिजो अस्ति तपाईँहरूलाई भन्दै आएको धर्मदेशनाको सिलसिला कहाँ पुगिरहेको छ भन्दा हिजो कसको गुणलाई बताइयो माता पिताको कसको गुणलाई बताइयो भन्नुहोस् ल जोडले भन्नुहोस् ल र भगवान्ले पनि संसारमा या यो लोकमा मनुष्य भएर पनि आफ्नै सामनेमा भएको धर्महरूलाई सबैले आफैले जान्न नसक्दा लोकका उत्तम उत्तम धर्महरूलाई नजान्नाले मान्छेहरू बाहिर बतुराइरहेका हुन्छन्। त्यही भएर यो लोकमा यिनी कुराहरू छ इमानी भिखवे अनुतरानी धम्मानी सम्बिजमाना लोकस्मिन भनेर भगवान्ले अंगुत्तर निकाय भन्ने शास्त्रमा छप्र निपातमा भगवान्ले त्यसै बताउनु भएको होइन कि यी 6 प्रकारका यस्ता उत्तम उत्तम धर्महरू छन् भनेर बताउनु भयो कि बताउनु भएन। किन भन्दा मान्छे संसारमा भए तापनि सबैमा आँखाहरू छ कि छैन छ आँखा भए तापनि भगवान् चिन्ने आँखा सबैका हुन्छन् कि हुँदैनन् नहुँदा उत्तम दर्शन गर्छु भनेर अनेक प्रकार फयाफु भनेर नि गएकै छन् तीर्थव्रत भनेर गएकै छन् र राम्रा राम्रा लोकका रमिताहरू हेर्न भनेर पनि जान्छन् मान्छेहरूले अनेक प्रकारका आँखा बनाएर विद्याहरू पढ्छन् थाई अक्षर पनि पढ्न जान्ने आँखा छ इङ्ग्लिस अक्षर पढ्न जान्ने आँखा छ नेपाली अक्षर पढ्न जान्ने आँखा छ म्यामा भाषा पढ्न जान्ने आँखा छ स्याङ भाषा जानेका हुन्छन् चिना भाषा पनि जानेका हुन्छन् तर जुन असली दर्शन गर्नपर्ने थियो जुन दर्शन गर्ने योग्य हुनुहुन्छ
वहाँ को दर्शन सही दर्शन करना पाउने व्यक्ति थोड़े कि धेरे देवर भगवान ने दशानुदरियम लोकमा उत्तम दर्शन गर्नु छ भने कसको दर्शन गर्नु उत्तम दर्शन हो सम्मा सम्बुद्ध भगवान यस्तो हुनुहुन्छ भनेर लोकका मान्छेले धेरै जसोले चिन्छन् कि थोरै जसोले चिन्छन् थोरै जसो चिन्नीमा तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न छम होइन सबैले भगवान चिन्न सक्छन् त नचिनेर त तेरा भगवान र मेरा भगवान भनेर भगवानलाई प्यावा बनाएर पाकिटमा हाल्न खोज्छन् होइन भगवान पनि तेरा र मेरा हुन्छन् कि हुँदैनन् तर संसारमा मान्छेले के भन्छन् तेरा भगवान र मेरा भगवान तेरा भगवान ठुला मेरा भगवान ठुला तेरा भगवान भन्दा मेरा भगवान ठुला भन्ने पनि छन् कि छैनन् साँच्चै भगवानको दर्शन गर्ने आँखा हुनाले कि नहुनाले ए भगवानको दर्शन गर्ने आँखा त छ भगवानको दर्शन गर्ने हुने आँखा नै भएन आँखा त छ तर दर्शन गर्ने आँखा भएनन् त्यही भएर लोकमा दर्शन उत्तम गर्नु छ भने सम्मा सम्बुद्ध भगवानहरू उत्पन्न आउनुभयो भने उहाँको दर्शन गर्नु नै सबभन्दा ठुलो उत्तम दर्शन हो कि होइन एउटा त्यो चाहिँ नै बहुत ठुलो उत्तम धर्म अरे यो आँखा भइसकेपछि आँखा काम लाग्यो बल्ल ए यिनी आँखाले धर्म भगवान चिन्ने आँखा त भयो नि भनेपछि मरे पनि त्यति साह्रो हानि हुँदैन भयो अलिअलि त हानि हुन्छ भयो होइन तर धेरै नोक्सान चाहिँ नै हुँदैन ऐनीले मस्यौम्बु अलिकति होइन म म्याच्छेन्ने ऐनी र मस्यौम्बु भर्दै फाइदा नहोस् आफ्नो नोक्सान चाहिँ नि लागेन त्यतिले मात्रै हुँदैन भगवान् चिनेर मात्रै हुँदैन भगवान् चिन्नलाई चाहिँ के गराउनुपर्छ भने के बनाउनुपर्छ भन्दा सम राम्रो कान बनाउन सक्नुपर्छ हो कि होइन लोकबाट भगवान्ले चाहिँ लोकमा सबै मान्छेका कानहरू हुन्छन् कान सबैका भएर सबैले कानले अनेक प्रकारका गानाहरू पनि सुन्न जानेका हुन्छन् भजन पनि सुन्न जानेका हुन्छन् सुन्न जानेछन् कि जान्दैनन् यो गाना त बहुत राम्रो छ यो त आधुनिकमा खिस्सारे भएको गाना भनेर ए पप रक हक कुनी केहरू अहिलेका गानाहरू हो कि होइन त्यसै गानै भ्याइएर जाने भएन भनेर क ख ग ग क का कि भएन भएर तैँ छोड्नु भयो त चा चा हाली गाली गरे जस्ता गानाहरू पनि छन् कि छैनन् बरामुलुकमा हिँड्दाखेरि मसँग कालुराम भन्नुहुन्थ्यो भर्खर धर्म बुझाएको होइन भन्दैथ्यो के भएको आजकल त गाना भ्याइएछन् क्या छा छा भन्छ त डर लाग्दो छ त बजारमा त भन्थे अब गानै भ्याइए यस्ता त्यस्ता गाना सुन्ने शब्दहरू त छन् नि अहिले त के हो बात गरे जस्तै गाना पनि के हो त्यो पप भन्छ के भन्दैछ है पुरै कति बात त्यही दस देशमा त्यसरी हो रे आउने कति मजा आउँथ्यो त्यसलाई पञ्चखण्ड भन्न कति केलाउनु भन्नुपर्छ गाना बजाउने ए के हो मान्छेले चाहिँ भन्दै पट टट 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 भन्यो त्यहाँबाट त्यसैलाई म्युजिक बनाएन आज तर तिनी सुन्ने कान त छन् कि छैन तर उत्तम सुनाइ सवर्णानुतरियम लोकमा सबभन्दा उत्तम सुनाइ के सुन्यो भन्ने कुरा कसैले जानेका हुँदैनन् भगवान्ले लोकमा सबभन्दा उत्तम सुनाइ सुन्ने कुरा एउटो छ त्यो सुनाइ के सुन्नु भन्दा सच धम्म सवर्णम सवर्णानुतरियम सत्य धर्म सुन्नु नै उत्तम सुनाइ सुन्नु हो सत्य धर्म सुन्नु नै हो कि सुनाइ राम्रो सुन्नु छ भने के सुन्नु अहिले योगीहरूले के सुन्दै हुनुहुन्छ सत्य किन भनेको सही हुनाले के हुनाले यहाँ बताएको गल्ती बताइन्छ कि सही बताइन्छ बाहिरको बताइन्छ कि शरीरको बताइन्छ शरीरमा भएको व्यक्तिले शरीरमा भएको धर्म सुन्दाखेरि गल्ती हुन्छ कि सही हुन्छ ए तपाईँका भएकै बताइन्छ आफूहरूमा भएकै बताइन्छ यस्तो छ यस्तो छ मन यस्तो हुन्छ रूप यस्तो हुन्छ कानको स्वभाव यस्तो हुन्छ नाकको स्वभाव यस्तो हुन्छ आँखाको स्वभाव यस्तो हुन्छ हृदय वस्तु मनमा बस्ने मनको स्वभाव यस्तो हुन्छ काय प्रसादमा बस्ने काय मनहरू यस्तो हुन्छ भनेर एकुण्टा सिकाइन्छ कि सिकाइन्न के सुनेको सत्य धर्म सुनेको के सुनेको लोकमा सबैले सत्य धर्म सुन्न सक्छन् कि सक्दैनन् सक्दैनन् सत्य धर्म सुन्ने भने त हामीलाई निन्दा गर्छन् भनेर पनि भन्ने पनि छन् कि छैनन् यहाँ हो कि बर्मा मुलुकमा थाइल्यान्डमा होइन हेर्नु त त्यति राम्रो सही बताउँदाखेरि सही कसैले सुन्नै सक्दैन हो कि होइन सही भने चाहिँ आफूसम्म छ है थाहा पनि छ तर किन होला हामीलाई भनेका त्यस्तै गरेछन् बौलासन त भन्नै त पर्यो हो कि होइन धर्म छ आफूसँग खोजी छ बाहिर धर्म छ कोसँग खोजी छ लोका मान्छेले बाहिर खोज्छन् कि भित्र खोज्छन्
बाहर खोज्छन्, गडौँटाको पनि हेरे पनि धर्मै छ भनेर खोजेकै छन्, टुपीमा पनि खोजेकै छन्, धारी चगल्टामा छ कि भनेर पनि खोजेकै छन्, चिवरमै पो छ कि भनेर पनि खोजेका छन्, ए होइन कतै धोतीमा पो छ कि टोपीमा पुग्छ कि भनेर खोजेका छन् कि छैनन्, हेर्नुहोस् त लाउने कुरा भने खोजेका छन्, गडौँटाको भए पनि धर्म भने, कपाल जगल्टा पालेर बसे पनि धर्मै भने, किन होला ती पुङ्गीले कपाल फेकेका, झन्झट भएर फेकेका नि जुम्रा पर्छ भनेर ला हो होइन र टाउकोमा छ त धर्म छ त, कपालमा छ त धर्म, कहाँ छ शरीरमा छ भयो, शरीरमा खण्ड भनेको स्वभावहरू जम्मा भएका स्वभावहरूमा मात्रै छ यहाँ धर्म, धर्म त त्यहाँ खोज्ने बाहिर खोज्ने हो त होइन, किन होला खालका योगीहरूले त चट्टै नै तिनका श्रीमानहरू सबै मर्ने राणी भएर किन त्यसोसित लाग भनिदिन्छन् ल उठकै परमा लुक्यो होला कहाँ हो झ्याको त युनिफर्म पोसाक त्यो पनि थाहा छ, कति राम्रो सभ्यता देखिन्छ, सेतो टक्क लगाएर आउनु राम्रो देखिन्छ कि देखिन्न, अ योगी ध्यान गर्न बसेका योगी रहेछन् परेड खिचिन्छन्, बोल्न हुन्न हल्ला गर्न हुन्न चुप भयो, रातो कपडामा पनि धर्म खोजेकै, सेतो कपडा लगायो भने सुकै छैन, माला पनि खोजेकै छन्, तिकोमा पनि धर्म छ कि भनेर खोजेकै छन्, भएन सिन्दुरपोतीमा पनि धर्म छ भनेर खोजेकै छन्, तपाईँहरूले कि बाहिरका मान्छेले बाहिरका मान्छेले एउटा ब्यो शासन आकाले मौ होइन त, धर्म भनेको अरू हुन्छ कि शरीरमा हुन्छ, बाहिर छ त छैन, ऋषिमा त आएर छ, किन भन्दा सत्य धर्म सुन्न सक्ने कान हुनाले कि नहुनाले, सुन्न सक्ने कान भयो भने त्यो व्यक्तिले बुझिहाल्छ, भयो सुनाउन्न त्यहाँ जानुहुन्न गए त बर्बाद भइन्छ, अब सुन्न सक्ने कान बनाओ भगवान्ले भन्नुहुन्छ, लोकमा सुन्न सक्ने सत्य धर्म सुन्न सक्ने कान भयो भने श्रवणान्तरियम उत्तम सुनाइ, त्यो व्यक्तिले सुन्यो त्यो कान पाएर आएको फाइदा पायो, जति नै मेरो कान टाठो छ मैले त चसक्क भनेर सुन्छु भने पनि सत्य धर्म सुनेन भने बहिरो हो अरे, सत्य धर्म कहिले सुनेको छैन त्यो के हो, कान त छ कि छैन, अरू आवाज त सुन्छ कि सुन्दैन, अटेन्ट उठे गरेको सुन्छ कि सुन्दैन, तर सत्य धर्म चाहिँ नि सुन्दैन भने त्यो मान्छेको कान भएको के कामला लोकमा, त्यही भएर भगवान्ले अन्नतरानी छ इमानी धम्मानी सम्बिज माना लोकस्मिन, लोकमा छ प्रकारका यस्ता उत्तम उत्तम धर्महरू छन् न, भगवान्को उत्तम दर्शन गर्ने आँखा खोसेका छैन, त्यही भएर भगवान्को दर्शन गर्नु उत्तम दर्शन हो, सत्य धर्म सुन्यो भने त्यो व्यक्तिले उत्तम सुनाइ सुन्यो, सत्य धर्म सुने छैन भने चार हुँदैन, चार आर्य सत्य बिना कोही ज्ञानी, ज्ञानी हुनु छ भने सत्य धर्म नसुनिकन ज्ञानी हुने दस्तुर पनि छैन, साँच्चै पनि हुँदैन, किन आफूलाई जान्दैन अर्कालाई के जान्ने हो, त्यो आफूलाई मन कहाँ उत्पत्ति हुन्छ भने कत्रा कत्रा पढेर व्यास लिएका व्यक्तिलाई मन कहाँ हुन्छ भन्दा मन कहाँ हुने, मन त एकदम निराकार ल भाइ सुन आकर्षण हो नि, आकार त छैन निराकार, कहाँ बस्छ मन, मन कहाँ उत्पत्ति हुन्छ, मन नभए त मान्छे मरिन्छ, कहाँ बस्छ भन्दा छाती पिटेर बताउला तर कहाँ हो थाहा छैन, आत्मा छ भित्र, आत्माले मन दुख्राइरहेका हुन्छन्, त्यही भएर त पहिला पहिला भजन गाउनुहुन्थ्यो नि तपाईँले, मन केले बाँधौँ पुरै गाना भजन गाउँदा नि पुरै मन केले बाँधौँ गइ गयो उडेर कतातिर दुगुरेर भन्दै गाना गाउँदै हाल्नु सानो याद आएको है चिज, त्यो मनको स्वभावै थाहा नभएर भयो, गाउनु होला नि ती भजनहरू भले भजन गाउने नि, भन्दीजीले हाम्रो भजन कसरी देख्यौ पुङ्गीले त भजन गाउनु रहेछ नि, योमा सोलो मलाई थाहा छ त्यो भजन, मन छ आफूसँग आफूले सम्हाल्छ छैन ल राम मन, मैले मन दुग्रेर गयो कता बानी मैले कहिले कहाँ तुलाराम त उहाँ दोकानतिर चलाउँ कहाँ तुलारामले बाँधिदिन्छ राम्रो मन हो कि, मन कहिले बाँध्नु राम मनको स्वभावको मतिले हो कि होइन, हेर्नु त सत्य न धर्म सुने कहिले ज्ञानी भइन्छ त, चित्तै नियत लोक हो, लोकलाई चलाएको सञ्चालन गरेको नि अरूले हो कि चित्तले हो, जन्म जन्ममा तपाईँ हामीलाई पनि जन्म दिने पनि अरूले हो कि चित्तले हो, सबै चित्तको स्वभाव मनको स्वभाव हो, मन हेर्नुहोस् त कस्तो छ विचित्र स्वभाव छ, योगीलाई त आज बस्दै आएका सात दिन भइसक्यो अनुभव भयो कि भएन, भयो भयो आफ्नो ज्ञान भएसम्म अनुभव भयो भने मन कहाँ उत्पत्ति हुन्छ भने ठाउँ भयो भने बाहिरको लौकिक विद्या जति नै विद्या पढोस् अहिले भाते विद्या भन्दा त उत्तम विद्या
सोच्नुहोस् लौकिकमा जति जाने पनि भात खाने विद्या हो, नजान्नु होइन तायामा मलाई फेरि तिम्रा पुङ्गीहरू त केही लौकिक केही कामै भात खाने कामै नगर तायामा अगलो टायामा भिडियो खिच्न जान्नु पर्यो, भिडियो हान्न जान्नु पर्यो, कम्प्युटर खेल्न जानु पर्यो, आइटी विद्या जान्नु पर्यो, डक्टरी विद्या इन्जिनियर जान्नु पर्यो, सबजना मिसिन सिलाउन मिसिन त होइन कपडा सिलाउन जान्नु पर्यो, स्वेटर बुन्न जान्नु पर्यो, हाले मुबे यहाँ हो कि होइन जान्ने, तर मन कहाँ बस्छ कस्तो हुन्छ मनको चरित्र स्वभाव त्यो पनि जान्ने कि नजान्ने, जुन असल जान्ने पुरा कुरा जान्नै जान्दैन मान्छे, कहाँबाट ज्ञानी भइन्छ भइन्छ त त्यहाँबाट मन कहाँ बाँध्यो ल मेरो मनलाई कन्ट्रोल मन मेरो मनलाई कन्ट्रोल गरिदिनुहोस् भगवान् प्रभु मेरो मन उड्यो भनेर हुन्छ त, मन उड्दाखेरि यहाँ प्रभुले आएर कन्ट्रोल गर्दैछ कि आफै कन्ट्रोल गर्नु परेछ, आफै कन्ट्रोल गर्नु अरू बनाउनु पऱ्यो कि होस राख्नु परेको, होस राख्ने कसैले आएर होस राख्दै हुन्छ कि आफै राख्नुपर्छ, चिज आफूले गर्न पर्ने काम अर्कालाई हराइन्छ, अब त्यो कहिले ज्ञानी भइन्छ, अब त्यो मनै कन्ट्रोल नगर्ने व्यक्तिसँग गएर लो हजुर मेरो मेरो मन त चारैतिर गयो नि मेरो हात हेरिदिनुहोस् होला होला, उसले मन कहाँ उत्पत्ति हुन्छ भने त उसलाई थाहा छैन भने त्यो व्यक्तिलाई मेरो मन त आजकल त के हुन्छ हुन्छ कमलामा एक्लै बसेर रुङ रुङ लाग्छ के भन्छ भन्छ हेरिदिनुहोस् न भनेपछि उहाँ रुङ रुङ लाग्छ के भइरहेछ भने के हुने अब पग्ला हुने त्यहाँ भयो भन्दै पठाइन्छ अब उसले उसले जान्दैन मनको स्वभाव, कस्ता कस्ता वैज्ञानिक विद्वान डक्टरहरूले त मनको स्वभाव नजानेर चित्तलाई चाहिँ कसरी सम्हाल्नुपर्छ यसको मनमा यस्तो छ यो कमजोर भएर यो मन धेरै खेलेको भनेर अनेक प्रकारका एजहरू दिएर सुधाउनुपर्छ हो कि होइन वैज्ञानिकले सबैले जान्दछन् त जान्दैन, चित्तको चैतसीको लहर सबै बताउन सक्ने अरूले समाजमा बुद्ध भगवान्ले त्यसो नि बत आफूले जानेर बताए चाहिँ सबैलाई यसरी बताउनु पर्छ भनेर सिकाएको अरूले कि भगवान्ले हो, भगवान्ले बताउनुको अरू सुनाएर बताउनु भएको कि सत्य धर्म सुनाएर, त्यसो सत्य धर्म नसुनिकन ज्ञानी भइन्छ भने दस्तु ए म त मुक्ति हुने आचरण गर्दैछु भनेर जसले चार आर्य सत्य शरीरमा केलाएर आफूले यहीँ हेर्दैन भने त्यो व्यक्तिले अरे मैले पनि हाम्रो बाटो पनि त सकेर हाम्रोमा पनि त निर्माण छ हामी नि त मुक्ति हुन गरेको भनेको त कस्तो हो अरे भन्दा उपमा बिठाएर भगवान्ले अमलाको पत्तामा पानी ल्याएर हजुर मैले तपाईँलाई प्यास लागेछ होला मैले पानी पुरा ल्याइदिएछु लौ पिउनुहोस् हजुर भने जस्तो हो अरे बुझ्नु भएन नर्का दियो पनि अमलाको पत्ता ठुलो हुन्छ कि सानो हुन्छ ए एला सुन त बाबा हजुर कसैले त अमलाको बुटो कस्तो हुन्छ थाहा हुनुहुन्न कि भन्दा नि सहरमा बस्नुभएको हामी जङ्गलले थाहा छ होइन अमलाको पत्ता ठुलो हुन्छ कि सानो हुन्छ अब सानो पत्तामा पानी पोको पार्न हुन्छ कि हुन्न हुँदैन हुँदैन हुन्छ हुँदैन ठुल्ठुला सालका पत्ताहरू इन्जिन पत्ताहरू त होइ भला भयो सानो त अमलाको पत्तामा मैले पानी पोको पारेर ल्याएको छु हजुर लाउनुहोस् पिउनुहोस् भन्यो भने पताउने कि नपताउने त्यस्तै हो सत्य धर्म नजानिकन हामी पनि ज्ञानी भयौँ हाम्रोमा पनि छ ती पुङ्गीले के जान्छन् भनेपछि के को पत्तामा पानी ल्याए जस्तो भयो एकै हो अरे त्यो व्यक्ति त्यसो भन्छन् है अमलाको पत्तामा पानी ल्याएर जाऊ तिमीले चाहिँ आफै खाएर जाऊ भन्दैन मैले उपमा पिरा कसले दिनुभएको सम्मा सम्बुद्ध भगवान्ले बिठाएर उपमा सेनमा बिहार छ होइन हुँदैन चार आर्य सत्य बिना कोही ज्ञानी छुट्दैन ईश्वर आस्था प्रतित्य समुपाद बिना ईश्वर आस्था हामीलाई ईश्वरले बनाएका उनले दिन्छन् लैजाने पनि उनै हुन् बनाउने पनि उनी हुन् भत्काउने पनि तिनै हुन् आखिरी तिनै हुन् भनेर भित्र यो आस्था कहिले मिड्छ भन्दा कहिले हट्छ भन्दाखेरि प्रतित्य समुवाद कारण कार्य जान्नका दिन के जान्नका दिन प्रतित्य समुवाद कारण कार्य भनेको नि यो पर्दामा छ कि आफ्नो शरीरमा छ अरू धर्म हो कि सत्य धर्म हो त्यसो भने सत्य धर्म नसुनिकन ज्ञानी पनि हुँदैन मुक्ति पनि हुन्छ त ईश्वर आस्था पनि त्यही भएर अरूले दिन्छन् भनेर आस गरेर आसमा बस्ने व्यक्ति धेरै छन् कि थोरै छन् धेरै छन् ती धेरैमा तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न छैन हो कि होइन मिल्दैन निर्वाण आर्य अष्टाङ्गिक मार्ग बिना अष्टाङ्गिक मार्ग नजानिकन निर्वाण पुग्यो भन्ने दस्तुर निर्वाण जाने बाटो कतिवटा छ त्यो अरू हो कि आर्य अष्टाङ्गिक मार्ग
मिल्दैन निर्वाण आर्य अष्टाङ्गिक मार्ग बिना। आर्य अष्टाङ्गिक मार्ग जानेको व्यक्ति पनि अवश्य निर्वाणको बाटोमा पाइला ठेकेको व्यक्ति हो। आर्य अष्टाङ्गिक मार्ग जाने छैन भने त्यो व्यक्ति चिफ्लेको व्यक्ति हो, बाटो बाँग्यो। जति नै हिँडेछु भनेर जति नै नखाइकन आचरण गरोस्, यहाँ दिनको हजार पाली नुहाओस्, हजार पाली कपडा फेरोस्, हजार पाली चोखा कपडा लाओस्, सुनै पानी नकिन खाओस्, हिरा मोतीको पानी पनि पिउस्, किन लसुनै नखाओस्, किन प्याजै नखाओस्, किन अन्न नै नखाओस्, किन फलफुलै नखाओस्, पाकेकै दिन नै मिलुनै नै खाओस्। अष्टाङ्गिक मार्ग आचरण गरेछ भने निर्वाण मिल्छ कि मिल्दैन? मिल्दैन न मिल्छ कि मिल्दैन? पिछा बोलु रे हो कि होइन? जति नै जेसुकी गरोस्, किन भन्दा लोकमा त अलिकति खाएन भने त यसले त भेटा सबै थोक भ्यायो यसले, हो सबै बारङ्ग भएका हुन् नि। ल आर्य असाङ्गी भनेको पनि थाहा छैन उसले, आर्य भनेको त थाहा छैन होला उसले, हो कि होइन? अष्ट भनेको आठवटा, अङ्ग भनेको अङ्ग भयो आठ खुडपिला भयो। आर्यहरूले जान्न पर्ने अष्ट अङ्गले पूर्ण भइएको मार्ग नजानिकन निर्माण कहिले पनि मिल्दैन। जति नै माला जपे पनि मिल्छ त? यत्र यत्र मोटा माला ल्याएर घाँटीमा झुन्नाए पनि, सानै माला रुमालले छोपेर दबाए पनि होइन। आजकल त आधुनिकमा धेरै छिटो छिटो पुण्य हुन्छ, धेरै छिटो निर्माण मिल्छ भनेर मिसिनमै घुमाए पनि, अहिले त मिसिनमा घुमाउन थालिसक्यो, हो कि होइन? त्यही भएर सत्य धर्म सुन्नाले कि नसुन्नाले, त्यही भएर लोकमा संसारमा संसारमा लोकमा बिकाउ ए प्यारा छोराहरू हो, सम्मी जमाना लोकस्मिन, यो लोकमा यस्ता यस्ता उत्तम धर्महरू छन् कि सबैका भगवान् देख्ने दर्शन गर्ने आँखा हुँदैनन् भने, सबैका धर्म सुन्ने कान नभएको हुनाले भगवान् चिन्ने आँखा नभएका, भगवान्को धर्म यो असत्य धर्म सुन्यो भने भगवान् चिन्ने आँखा पनि हुन्छ कि हुन्न? सुन्न सक्ने कान पनि बनाउनु पऱ्यो कि परेन? अहिले तपाईँहरूको सुन्न सक्ने कान भयो कि भएनन्? हो त्यसो भने भगवान्ले भन्नुहुन्छ फेरि लाभा नोत्तरियम, संसारमा मान्छेहरू कमाउन भनेर त आउँछन्, कमाउन कोसिस पनि गर्छन्, हरेक थोक ज्ञान लगाएर पनि कोसिस गर्छन्, आफैले कोसिस पनि गर्छन्, तर असली सम्पत्ति कमाउने कुरा के हो थाहा पाउँदैनन्, हो कि होइन? असली कमाउने कमाउने सम्पत्ति कमाउँदैनन्, नकमाउने सम्पत्ति चाहिँ कमाइ कमाइरहन्छन्, तर कमाउन र जति कमाए पनि असली सम्पत्ति बनाउन जान्दैनन् मान्छेले। त्यही भएर लोकमा उत्तम कमाइ कमाउनु छ भने के को सम्पत्ति कमाउने अरे? ए दा मैले हिजो भन्दै आएको त लहर तपाईँले भुल्नुहुन्छ भनेर त्यहाँ दोहोऱ्याइदिएको, नयाँ नयाँ आउनुभएको छ भनेर भन्नुहोस्, तपाईँले भने भए अगाडि त्यसमा चढ्छ, नभए त्यसैमा समाप्त हुन्छ हजुर, हो कि होइन? त्यो नजानिकन अगाडि अगाडि तुँगेर नै पास भएछ भने उहाँ माथि अलेडा नै तपिहालु म्या हो कि होइन? अलेडा नै पास नभए अठेडा तपिहालु म्या, तलकै बिर्सेर बढाउनु छ भरे माथि पुगेर भङ्गे खस्नु भने तल छैन, एकैचोटि थतारी थेचारिन्छ। अहिले मान्छेहरू धेरै थेचारिन्छन्, तलको जान्दैनन्, माथि पुग्छन् तर झर्ने बाटो थाहा छैन, त्यहाँ चक्कर लाए पल्टे तल थेचारी त्यहाँबाट साउथबाट बाहिर हो कि होइन? कर्मै त जानुपर्छ, देशना भनेको तलदेखि जाने छ, जति जाने त्यति गएको, ओके एकैचोटि निर्माण पनि नजानु छ हजुर, पुगेर सुन्नुहुन्छ म त आदिने हौ, भेट भइन्न फेरि हामीलाई कसले पिने गर्ने, तपाईँलाई देख्नै हराउँछ, म हल्ला गर्ने कोसँग गएर हल्ला गर्ने, हो कि होइन? सबै निर्माण जानु कोसँग भेट गर्ने, नजानु हजुर, अरू रहेका माथि छोडिएका छोडिए बिचाराहरू केही नजानेका बिचारा, एउटो भगवान् भन्ने त कहाँ छ? पशु र भगवान् त नछुटाउने आँखा कति छन्? कति दुःख लाग्दो कुरो छ, पशु पशु हजुर यिनी भगवान् भन्दा पनि हामीलाई भन्यो भनेर भन्ने पनि छन् कि छैनन्? छन् कि छैनन्? अझै छन्, अझै छन्, अझै छन्, कति छन् छन्? पशु पशु भगवान् त कहाँका भगवान्? भगवान् जस्ता व्यक्ति त थालाए, देवी देवतासँग अलमल लिएका भए त अलिकति थालाए, पशुसँग गएर अलमल लिन्छ, पशु पनि थालाए त्यो त एउटा पशु भयो, कहिले कहिले गुण गर्छ भने गुणी भनेर बिचारालाई मारे त हुन्थ्यो, ढुङ्गैसँग नै अल्झिनेछ। अल्झिन्छन् कि अल्झिन्न?
ए ढुङ्गो त अल्छे बिचरा, ढुङ्गो त चुस्सु बलाएको ढुङ्गो, कस्ता कस्ता राम्रा मान्छेका यौ जस्ता भएका ढुङ्गाहरू अब समुद्र नदी नाला खेलामा राम्रा राम्रा डल्ला माया लाग्दा कस्ता कस्ता यस्तो खेल लाग्दा रहर लाग्दा ढुङ्गादेखि बिचरा झुके नि आँखा के गर्ने ढुङ्गै भनेर पनि जे भए पनि यसो हेर्दा छ नि त्यही जस्तै भनेर यसो ल्याए झुके भन्नु बुटैसँग पनि गल्ती खोज्छ। एउटा केको बुटो देख्नुहुन्न यो पनि भगवान् छ कि छैन नभन्नुहोस् ल अन्य छन् त कसरी भनेका नभन्नुहोस् बुटैसँग आउँछन् बुटालाई भगवान् बुटो भगवान् हो बुटोले बोल्छ के दिन्छ हामीलाई विद्या दिन्छ ज्ञान त्यहीँ भएको त्यसको फल त टिपेर खा भनेर दिन्छ विचार त्यो बुटोलाई अल्पत्रैमा भगवान् बनाएर आए हेर्नुहोस् त सक्दैन अल्छिने कुराहरू हेर्नुहोस् त सानो सानो कुरा अब तिनै जान्दैनन् हाम्रा नेपाली त्यहाँबाट ऊ माथिको आचरण गर्न खोजेर त हुँदैन हजुर हुँदैन यिनी कुरा पहिला जान्न पऱ्यो कि परेन त्यही भएर के सुन्नु भन्दा किन के सम्पत्ति कमाउनु भन्दा कमाइ गर्नु छ भने उत्तम सम्पत्ति कमाउँछ श्रद्धाको सम्पत्ति कमाउनु मान्छेले श्रद्धा नभएर भगवान्मा श्रद्धा नभएर आफूमा श्रद्धा नभएर मान्छेले सत्य धर्म सुन्न सक्नु पाइला टेक्न हाल्न सकेनन् राम्रो जग्गामा जानुहुन्न बिग्रियो लोकको चलन नै उल्टो छ भगवान्ले त्यही भएर सबैलाई उल्टे भगवान्ले ज्ञान पाएर हेरेर सबैलाई उल्टे देख्नुभएको त्यसै नै उल्टे भनेर भन्नुभएको अहिले पो तपाईँले हामीले अर्कालाई उल्टेर छड्के भन्छ आउँला तिनवटा आफूतिर फर्केर धाइदिएन एउटा उसलाई बता एउटा माथितिर ए हेर अरू होइन यहाँ हेर भनेको आफूलाई उल्टे भन्ने बित्तिकै होइन अर्कालाई उल्टे भने को उल्टे छ को भइयो उल्टे भइयो कि भइएन भगवान्ले सबै लोकलाई उल्टो देख्नुभएको अरे अहिले लोकको चलन त उल्टे छ राम्रो शिर समाधि आचरण गर्ने मान्छेलाई के भएका तिनी पनि त जान थालेछन् लो उनी पनि आएछन् त उपमा भयो यहाँ बताएको त तपाईँलाई त होइन है उपमा भयो कोही कोही मिजिनातिर है ला तिनी पनि त बुद्ध बिहार जान थालेछन् तिनी त जान थालेछन् बिग्रेछन् राम्रो ज्ञानका कुरा सिक्न जानलाई के भन्छन् राति भएर कारा उकेर उता सासुवारीको झगडा हेर भने कुमकुम र घुमकुमतिर जाँदा के भन्छन् मान्छे त कहिले बिराउन ओके हेर्नु त उल्टो कारा हो कि खाएर हो कि ए त्यस्तोमा जाने मान्छेलाई त मान्छेले ओहो त्यो मान्छे त हो नि अनि जुन राम्रो ठाउँमा जानेलाई फुस्के जन अरे अझ के भयो त तिनको नि किन छोडे त लौ एउटी उपासिकालाई उपासिका यो वृद्धकाल भयो आएर शिविर चढ्नुहोस् उहाँहरू त्यत्रो थाइल्यान्डबाट तपाईँलाई सबै त भनेर मलाई फोन गरिराख्छन् छोराछोरी आउनुहोस् न हजुर चढ्नुहोस् योपालि सात दिनको मात्रै हो सात दिनसम्म कुर्सीमा ऊ पिछे राख्छु भनेको आमा हुनुहुन्छ आमा लाबारबारीमा हुनुहुन्छ आमा नमरिन्जल किन आमाको चित्त दुखाइदिने भरे हेर म हुँदा हुँदै पनि त्यो पनि बुद्ध बिहारतिर लागेछ भने आमाले दिल दुखाउँछ ए के सोच्नु भएको आमा हुँदाखेरि हेर त मेरो छोरी ज्ञानी हुन कस्तो ध्यान बाहन गर्न ध्यानी हुन गएछ भनेर आमालाई त झन् त्यो देखाएर आमालाई फुरुक्क पारिन्छ कहाँ त्यो बिहार गएको आमाले चित्त दुखाउनुहुन्छ भनेको त त्यस्तै त छ चल्लन औ आमा मरेपछि आउने अरे ध्यान आफू मरेन्डिया भइसक्यो अहिले अहिले यही पालीको मिचिनामा ल अनि ती आबिन कस्ती आबिन मसँग भेटाउन ल्याउनुहोस् त छोराछोरीलाई जाँड दोकानतिर बिग्रेर वा उता सासु बुहारी लडाइँ गराएको खेल हेरेको मनपर्छ कि ध्यान बसेको मनपर्छ भनेर एउटै बात मैले सोध्छु नि तपाईँले सोध्नुहोस् न म बाहिरतिर गएर घुमेर फिरेर अर्काको कुरा काट्दै घरमा अर्काको घरमा हिँडेको मनपर्छ कि म बिहारमा बुद्ध मन्दिर भन्नुहोस् बिहार नभन्नुहोस् जान्दैनन् तिनीहरूले बुद्ध के मन्दिर भनिदिनुहोस् के भयो त बुद्ध पुराण सुन्न जान्छु भन्नुहोस् पुराण के भयो त बुद्ध पुराण के को पुराण पुराण भनेको पुराना पुराना कथाहरू भनेका पहिला बुद्ध भगवान्ले भनेका पुराना भए नि कथाहरू पुराण बुद्ध पुराण भन्नु नि त किन त गरुड गरुड भनेको त पशु पशुको पुराण सुन्ने कि गरुड के अरे भगवान्को पुराण सुन्ने धामे त्यही भनिदिन्छु मैले खुरुक्क पठाउनुहुन्छ भनेको अँ भनी हेर्छु के अरे भन्नुहोस् आउनुहोस् बेला
मान्छेले गरुड बुढाउन जान्दैन. गरुड भने के हो? गरुड वाचा. सर्पलाई जित्ने गरुड. बुझ्नु होला नि त्यति भनेपछि त ए एरा हो गरुड लो बेहोरा बिचरा. सर्प कहाँ छ भनेर ठुकेर बस्छ, त्यसले के पुराण गर्यो होला? हेर्नुहोस् त रमितामा झुल्लेछ हाम्रो फुरुक. त्यति भन्दैन फेरि यता किन्तु गरुड भनेको अर्थ पछि थाहा छैन. त्यो थाहा भयो भने त होइन नि ठिकै छ भनेर मक्क परेर त्यो बिचरा के गरुडले भन्यो होला भन्न त. उहाँ उसले भनिरहेछ त गरुड बनाएर. यहाँ त कसले बताएको? भगवान बुद्धले. कसले हो? भगवान नहुँदै अरू हो कि मान्छे? मान्छे को हो? हेर्नु त डराउनु भएको. भगवान भएर आचरण गरेर, भगवान हुने आचरण गरेर पो भगवान हुनुभयो. देवलोकमा भगवान भए भने कोही दिन इतिहास छ? कुनै शास्त्रमा मसिउ चार मा प्रसिद्ध धर्महरूमा त्यो मिलाइ भगवान भन्ने कुरा. देवलोकमा उत्पन्न दस्तुर मसी, ब्रह्मलोकमा उत्पन्न हुने दस्तुर मसी. चार पाए त बातै नगर. मनुष्य भगवान उत्पन्न हुने लोक कहाँ हो? ए मनुष्य लोकमा उत्पन्न हुने भगवान्ले सबै थोक जान्दछ. त्यही भएर अहिले आधुनिक विद्या वैज्ञानिकले धेरै कसले जान्दछ? मान्छेले जान्दछ. भगवान बनाएको अहिले ईश्वरलाई पनि ईश्वर बनाउने, परमेश्वर बनाउने को? मान्छे हो. मैले मान तिनले बनाएका होइन, हामीले बनाएका. विचार गल्ती भएको तपाईँ होइन भनेर कसले भन्न सक्छ? ला डिस्कस गरे हुन्छ भनिदिनु. हाम्रा हुनुहुन्छ नि हाम्रा उस्तो औ गोरे भन्दैछ भनिदिनु. पुड्के नभन्नु त्यो जग्गामा. तिनको साँड पुड्केन हेप्छ नि मलाई. हाम्रा उस्तो गोरे भन्थे. नभए पनि गोरे बनाइदिनुहोस् न, के भएछ आउनुहोस् भन्थे. होइन तपाईँलाई ऊ यसो प्रष्ट नभनिदिनाले कसैले नबुझेर सर्दैन. सर्दा छैन पाइला डोरा सर्दा डोरा आएर सुन्नएन. सुन्न सक्ने कानै छैन, भगवानै चिनेन. त्यहाँ त्यही पनि भगवान्, तिनी पनि भगवान्, पुन्टे पनि भगवान्, न्यान्टे पनि भगवान्, ज्ञान्टे पनि भगवान्, डुङ्गा पनि भगवान्, बुटा पनि भगवान्. अलिकति छेउमा केही भएर अरूको अर्कै तरिकाको केही खालको उम्र्यो भने त्यो पनि ला ठुलो पिपलको बुढोमा ढ्वाङ पऱ्यो भने लो भगवान्, भगवानै भगवान्. घाम पनि जुन पनि ल होइन, ती भगवान्लाई घाम चढ पानी चढ यहाँबाट यति एक गिलास पानी लिएर सूर्य भगवान्लाई पानी चढाएको मरिरहेको. सूर्य भगवान् रकेट त जान सक्दैन तातोले बोलेर नजिक. यहाँको त्यो एक गिलास पानीले के गर्ने? मानलेको त्यो मानलेको घाममा हिउँदको ड्याममा ट्याक्सी ड्राइभर त ट्याक्सी आउँदा आउँदै ट्याक्सीमै ठहरै भएर टेटे टेटे पिसेकाले टेटे यो ट्याक्सीले किन अघि बाटो छोड्दैन? गएर हेर्दा त अघिको उहाँको घामको तातोले उहाँ पुग्लुकै मरिसक्यो. त्यो एक गिलास पानी रीति भगवान्ले कसरी खाने? मान्छेको बुद्धि नै छ. सूर्य पनि भगवान्, चन्द्रमा पनि, कहिले नचढेका व्यक्ति कहिले मेरो फ्लाइटमा जान्छु भनेर चढेछन् नेपाली. हेर्नुहोस् है, सबैमा भगवान् अल्झ्यो भने चाहिँ त्यहाँबाट कहिले नजोडेको आवाज चढ्न पाएँ भने चाहिँ त्यही पनि एयरपोर्ट कहाँ थोत्रो घेक्र घेक्रे गरेर अस्ति मलाई धन्न नजाने खालके. बल्ल बल्ल बादलबाट सट्ट माथि उब्रेको त घाम झट्टै देखे त नारायण सूर्यको दर्शन गर्न पाएँ. छङ्गै माथि पुगेको त सूर्यको दर्शन झट्टै गरेँ. म त भगवान् सूर्य भगवान्को दर्शन गरेर त यदि आनन्द आवाज चढेको आनन्द छैन, सूर्य भगवान् देखेर आनन्दै भयो, घामै नदेखे. ओहो गुजब छ, गुजब. बर्मा मुलुकको इतिहास सुन्यो भने आफूलाई हामी नेपाली भन्न पनि कहिले कहिले कातिकुती लाग्छ. हो कि होइन? आधुनिक कहाँ पुगिसक्यो सबलाई भगवान्, त्यसलाई पनि भगवान्, यसलाई पनि. कति भएका छेउ पलायो भन्दा नि व्रत पलायो. थाइल्यान्ड ब्याङ्ककका बिल्डिङहरू त्यति चेउ पलाएको छैन होला, भगवान् त्यति पलाइसक्यो नेपाली. यता देख्यो नि भगवान्. हो कि होइन? श्रद्धा हुनाले कि नहुनाले? उत्तम कमाइ कमाउनै जानेन. उत्तम कमाइ कमाउनु छ श्रद्धाको सम्पत्ति कमाउनु भयो. के को सम्पत्ति कमाउने? श्रद्धा भनेको अरू हो कि विश्वास हो? विश्वास भनेको अरू हो कि ज्ञान सहितको विश्वास? अर्काले जे भने उही बताउने विश्वास, अन्धविश्वास कि ज्ञान सहितको विश्वास? एउटी युक्ति हुने गरेर भनेको हो, युक्ति छ भने त्यसलाई बताउनु हो कि होइन? भगवान् भनेको कस्तो हुनुहुन्छ? भगवान् भनेको कसैसँग तुलना गर्न, भगवान्भन्दा ठुला यिनी छन् भन्ने कुरा पनि, भगवान् जतिभन्दा अलिकति उहाँ भगवान्भन्दा अलि राम्रा हुनुहुन्छ भन्ने पनि, सिलबाट हेर्दा भगवान्को भन्दा अलिकति धेरै सिल छ भन्ने पनि हुँदैन हो कि होइन?
समाधि पनि भगवानको भन्दा अलिकति उसको रहेछ धेरै भन्ने पनि तुलना गर्नै नहुने जोस्न जाँच्न जोख्न नहुनेलाई बेहोरा हो कि होइन लोकको प्राकृतिक नियमलाई यथार्थ रूपमा सबै टाकटुक जान्न पर्ने कुरा सबै जानिसकेको हुनाले हामीले उहाँलाई के भनिन्छ त्यस्तामा हाम्रो श्रद्धा हुनुपर्छ कि पर्दैन श्रद्धा छ भने त्यसले व्यक्ति श्रद्धाको सम्पत्ति कमायो अरे त्यसले डलर कमाए पनि चाट कमाए पनि बाट कमाए पनि सबभन्दा ठुलो सम्पत्ति त श्रद्धाको सम्पत्ति कमायो कि कमाइएन ए जिसा तपाईँहरूमा अहिले भगवान्मा श्रद्धा भयो कि भएन कस्ता भगवान्मा ए सम्मा सम्मा राम्रो प्रकारसँग सम सबै कुराहरूलाई एकाएक गरी बुझाइयो दिदी बुझ्नु भएको हुनाले उहाँलाई हामीले सम्मा सम बुद्ध भगवान भनिन्छ हो कि होइन त्यत्तिकै भगवान ओम्फा भनेर हामीले भनेको अर्काले भनिदियो भनेमा भनेको पनि उहाँको गुण उहाँको ज्ञानलाई जानेर आफूले भनेको भगवान्मा यत्तिको यो पा यो हुनुपर्छ भगवान्मा यिनी गुणहरूले युक्त हुनुपर्छ भनेर जानिदियो भने सत्य धर्म सुन्यो भने जानिन्छ कि जानिन्न जानिन्छ श्रद्धाको सम्पत्ति अटो आयो कि आएन ए तिम्रो भगवान होइन भन्दा त्यो टाइममा आफूले लेखाने गर्न सकिन्छ त ए भगवान्मा त्यस्तो भगवान्मा कुनै कसुर हुनु हुँदैन भगवान्मा लोभ दोष मोह अलिकति पनि हुनु हुँदैन भगवान्मा राग हुनु हुँदैन भगवान् भनिसकेपछि अर्कालाई सराप्ने कसैलाई आँखामा हाल्ने कसैलाई अँगाल्ने कसैलाई पखाल्ने कसैलाई बाहिर राख्ने कसैलाई हेप्ने भन्ने पनि छ त ए त्यस्तालाई हामीले के भनेका भगवान् के भनेका त्यो श्रद्धा भन्ने आफूमा हुन पर्यो कि परेन ए त्यो श्रद्धा भन्ने बाहिर हुन्छ कि आफ्नै शरीरमा हुन्छ आफ्नै ज्ञानले जान्ने कुरा हो कि होइन त्यस्ता भगवान्मा श्रद्धा भयो भने के को सम्पत्ति कमाइयो तपाईँहरूले श्रद्धाको सम्पत्ति कति पोको पार्नुभयो पोको डन्डल बनाउँदै हुनुहुन्छ नखोल्नुहोस् त अब त्यो जीवलाई छुटक्क पारेर राख्नु भगवा टाइम भगवान् काम ला अत उज्याल हो कि होइन अरू सम्पत्ति निकाल्नु निकाल्दै दिँदै अरू सम्पत्ति दिनु श्रद्धाको सम्पत्ति साट्दै पोको बनाउँदै बाँडिदिनु श्रद्धाको सम्पत्ति पोको बनाउने चाड दिने डलर दिने नबोल्नु भएको यहाँ दिनुहोस् भनेर भनेको होइन नि जहाँ भए पनि श्रद्धा भने श्रद्धा भएको व्यक्तिले दान गर्छ कि गर्दैन ए हेलो बेहोरा दान गर्नु चाहिँ अनि नयाँ नयाँ भवन बनाउनु परिरहेको छ हो त्यहाँ दान गर्नु हो कि होइन हाम्रो नयाँ भवनमा हेर्नुहोस् त अलि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीले कत्रो धर्म देशना सुन्नको लागि कत्रो जग्गा चाहिरहेछ त्यसैमा कुनै अनेक व्यवहारिक मानविक हाम्रा कर्महरू गर्न बिहादान गर्न पर्यो हामी त राम्रो ढङ्गले बिहा गर्छौँ नेपाली ढङ्गले बिहा गर्छौँ भने त्यति जग्गा चाहियो अब पहिला चाहिँ भङ्गडम भुङडम गर्दैनौँ हो कि होइन ए चाहिएछ कि चाहिएछैन श्रद्धा छ त्यहाँ भने भगवान् चिन्ने भने अटोमेटिक त्यो श्रद्धा श्रद्धा दानम न तपति श्रद्धा भएको व्यक्ति दानले कहिले पनि अघाउँदैन केही न केही नभए नि भगवान्लाई पानी दान गऱ्यो दान भयो कि भएन दान भएको के भएको हुनाले दान गरेको श्रद्धा हुनाले विश्वास नभएको व्यक्तिले कहिले दान गर्छ त ए अन्धविश्वासमा पनि कहिले दान नगर्नु एकदम श्रद्धाले हो भगवान् हुनुहुन्छ भनेर भगवान्मा दान गर्नु भगवान्मा श्रद्धामाथि राखेर हुन्छ कि धर्ममा पनि श्रद्धा राख्नुपर्छ ए आएरलाई बल्ल पक्को श्रद्धा भनिन्छ नि भगवान् त अर्काले भन्दैन उहाँ भगवान् हुनुहुन्छ जिउ गरेर जोडे नि त गर्छ बुद्ध भगवान् अरे ठाइमा आएपछि त ढोकन पर्छ अरे अब यो बुद्धिस्ट कान्ट्रीमा आएका नहुन्न भने त जबरजस्ती ढोकेको श्रद्धामा हो डाउ यहाँ भित्र हृदयबाट मूर्तिलाई ढोक्ने कि भगवान्को गुणलाई सम्झेर ढोक्ने भगवान्ले आज लोकासारमा सब अन्धकारमा हिँडेका अन्धा व्यक्तिहरूलाई पनि सही बाटो देखाएर सबैलाई निर्माण लिएर जानु भएर हामी छोडिएकालाई पनि सही मार्ग बताउने भगवान् भनेर ढोक गर्नु हो कि होइन हामीले यत्तिकै ढोक गरेको हो त किन ढोक गरेका गुणलाई सम्झेर केलाई सम्झेर ए भगवान्को गुण कति छ तिरेर अपरम्पार हो कि होइन भगवान्ले हेर्नुहोस् त लोकका व्यक्तिहरू अन्धकार पाप र पुण्य नजान्ने पशु र मान्छे छुटाउन नजान्ने को ठुलो हो को सानो नजान्ने त्यस्तालाई पनि एकाएक गरेर यो यस्तो हो तिमीहरूको शरीर यस्तो छ बहुत महत्त्वपूर्ण भएको शरीर हो खेरा नफेक भनेर सही बताउने कसले हो सम्मा सम्बुद्ध भगवान्ले हो कि होइन त्यस्ता भगवान्ले बताएको धर्म पनि बाहिर छ कि आफ्नै शरीरमा छ बाहिर खोज्ने कि आफ्नो शरीरमा खोज्ने यी बाहिर खोज्ने हो त त्यही भएर अधर्म भन्ने कुरा पनि सबै आफ्नै शरीरमा भएको हुनाले धर्ममा विश्वास राख्नु भनेको आफूमा पनि श्रद्धा विश्वास राख्यो भने त्यो व्यक्तिको पक्को श्रद्धा
हाम्रो शरीरले के भनिरहेछ, शरीरमा हामीले विश्वास राख्ने कि नराख्ने, राख्ने कि नराख्ने? आफ्नो त विश्वास गर्दैन, अर्काको विश्वास हुन्छ त? हामीले राम्रो काम गर्यो भने हामीलाई यो शरीरले जगे, यो चित्तले राम्रो जग्गामा पुर्याउँछ भनेर विश्वास राख्ने कि नराख्ने? हामीले ज्ञानको मार्ग आचरण गर्यो भने निर्माणसम्म पुर्याउँछ भनेर विश्वास राख्ने कि नराख्ने? यी नराम्रो काम गरे चार अपायतिर फुत्रु फुत्रु झार्छ भनेर पनि विश्वास राख्ने कि नराख्ने? हो त, आफूलाई विश्वास राख्यो भने धर्ममा विश्वास भयो, किन धर्म बाहिर छ कि आफ्नै शरीरमा छ? यहाँ अहिले भन्देजीको शरीरमा हो कि आफ्नो आफ्नो शरीरमा हो? ए कोजी कोङा सिजारे खान्डा खान्डा ठेमा सिजे तयागो को यौजिराने तयागो यौडाने डुडुवा दुरिया को रम यो म यौ आफू आफू तपाईँको कसैको विश्वासै छ न पुराना योगी र रमसुल हो, नयाँ योगी रे नयाँ धर्म सुन्न आएको व्यक्तिहरू अब बुझेकाहरू त सिंह सिंह अब आफूलाई आफै विश्वासै छैन। मैले कति भन्छु, घरिघरि भन्ने गर्छु, अब त्यो सिधै श्रद्धा भनेको भगवान्मा श्रद्धा राख्नुपर्छ, धर्ममा श्रद्धा राख्नुपर्छ, सङ्घमा श्रद्धा राख्नु, सङ्घ किन मारेको पनि थाहा छैन कसैलाई। अब धर्ममा विश्वास आफूमा बसी विश्वास आफूमा मलाई विश्वास लाग्छ त के मेरो भरोसा लाग्छ? के भरोसा छ? आफ्नो केही भरोसै छैन, केही भरोसा छैन। मरेर कहिले मऱ्यो, कहाँबाट आएको पनि थाहा छैन, कहाँ जाने हो नि? हेर्नु त मरेर हामी कहाँ जान्छौँ कसलाई थाहा छ? हामी कहाँबाट आएका होला थाहा छ? आएको पनि बाटो पनि थाहा छैन, जाने बाटो पनि थाहा छैन, अहिले कुन बाटो हिँडिरहेको छ भने पनि थाहा छैन, त्यही थाहा नभए त थाहा नभएको यो बाटो हिँडेछौँ भने यताबाट हिँड्यौँ त हामी हिँड्छौँ भने यहाँ चाहिँ कता कारण पुग्छौँ, यतातिर लाग्यो भने पातङतिर लाग्छौँ भने थाहा हुन्छ कि हुन्न? त्यो हिँडेकै बाटो थाहा छैन, जाने बाटो कहाँ थाहा हुन्छ? होइन पाप र पुण्य थाहा छैन, हिजै मैले भनेर बताएँ, मजाले धर्म गर्न जानुपर्छ, पुण्य गर्न जान्छु भनेर मन्दिर गइन्छ, थाहा लाग्यो भयो? हामी बुद्ध टेम्पल नजाने व्यक्तिहरू जान्छन् बिचराहरू, मन्दिर हो नि, मन्दिर मनलाई स्थिर राख्ने जग्गा भन्छन्, जेसुकी भनौँ राम्रो स्थान हो, देवी देवताहरू राख्ने ठाउँ, राम्रा राम्रा कीर्तन भजन गर्ने ठाउँ, होइन दान पुण्य गर्ने प्रसादी खाने ठाउँ, जे भए पनि राम्रो गर्ने ठाउँ हो नि त, हो कि होइन? त्यहाँ जान्छौँ पुण्य गर्न गएको भने पनि ठाउँ पत्तो छैन, जान्छु त भन्छन्, पुण्य गर्न जाने हो मन्दिरमा, हामी पापीहरू अब पुण्य गर्न जाने हो भन्यो, उहीँ गएर पापी भनेका छन्, पापी भनेका छन् आफै, म पुण्य गर्न आउँदैछु पनि भन्दैन, मन पनि पापी छ, मै पनि पापी छु, पाप पनि गर्दैछु, अझै पनि पाप हुने सम्भावना छ, लौ पाप सबै तपाईँलाई भयो भने आए होला, दिनभरि ठग्यो, माछा मार्यो, बल्छी खेल्यो, माछा मार्यो, कुखुरा मार्यो, व्यापारीलाई ठग्यो, ए 10 रुपियाँको माललाई 1000 रुपियाँ फसाइदियो, यहाँको हिसाब त्यही रटन भन्न पऱ्यो नि, ढारिया तयार थिएन लाराले, कसैलाई उद्देश्य पेवर म भाउ ढाले फिमा भयो सिङ्ला सिमा भयो, होइन होइन गरियो नि व्यापारको लागि गरियो, ठिकै छ उसको चेतना उसले चित्त बुझेर लियो, तातै प्रब्लममा सिभाओ, अत्याचारै भएर लडाउने गरेर गऱ्यो भने त पाप त लाग्यो कि लागेन? ए भयो त गर्ने पनि तरिका छ, चेतना ठाटा आएर बुझेको मान्छेले चेतना राख्न जान्दछ, नबुझ्ने मान्छेले त अन्त पत्र गरेछ गरेछ, त्यहाँबाट गयो मन्दिरमा गएर बल्ल भन्यो, लौ ए सबै मेरो पाप लैजानुहोस् ल, सर्वे पाप हरो भव होला, गर्नुभरि आफू हिँडेको बाटै थाहा छैन, आफू पाप कर्मतिर हिँडिरहेछ, नरकतिर दुब्रिरहेछ, भरे गएर मन्दिरमा गएर प्रभु हुन्छ सबका सुख शान्ति दिने दिन्छन्, अब तिनले दिनभरि आफूले अशान्ति गरिरहेछ, त्यहाँबाट तिनले दिन्छन्, अझै पनि दिन्छन्, पदौ जलमा तलमा माथि नभमा तल आकाश तलमा पृथ्वी तलमा त्यहाँ पनि तिमी छौ, त्यहाँ पनि छौ, त्यहाँ त्यहाँ पनि छौ, दोकानमा त थियो होला, किन ठग्नु नि दोकानमा, थाहा पाए भयो, रक्सी दोकान त थियो होलाखेरि सकि छैन भन्नुहोस् न, मानेर यस्ता उत्तम उत्तम धर्म आफ्नो बनाइयो भने त मान्छे ओके भयो कि भएन? धारिया मसिलो मान्छेहरू अल्मल लिएका आमा त्यही सिक्न आएका, त्यही सिक्ने आफू भगवान्ले भनेका यस्ता उत्तम धर्म जसले बनायो यसमा, ए जोसुकीले बनाऊ छोरी मान्छे भन्ने पनि छ त, जसले आचरण गरे उसलाई मिल्छ कि मिल्दैन? जसले चिन्ने आँखा बनायो ओके ओ उत्तम मान्छे भयो, त्यो जसले सुन्ने कान बनायो त्यो उत्तम मान्छे भयो, त्यसमा जातीयमा पाऊ होइन, थाइल्यान्डमा पाऊ, इन्डोनेसियालेमा पाऊ, अमेरिकामा सबै भयो भरिका छुटाउने भनेको छैन, थाइले पनि भगवान् चिन्यो भने चिन्यो, इन्डोनेसियाले चिन्यो भने नि, पाकिस्तानले चिन्यो भने चिन्यो, त्यसले ए मेरा पाकिस्तानका भगवान् एक कुरो पाकिस्तानका जाने निर्माण अर्कै
अमेरिकन का जानी निर्वाण अर्कै, हामी नेपाली जानी निर्वाण अर्कै, बर्मा का बर्मा खोस्टे जानी निर्वाण अर्कै छ त। निर्वाण कति छ? बाटो कति रहेछ? ढोका कति रहेछ? उपमा विमा। यति भरिमा कसै व्यक्तिले कसुर गर्ला, कुनै ठुलो सरकारी कानुन लाग्ने अपराध गर्ला, लोर हालिदियो झेलमा, पादङको झेलमा। अम्मे म कारणको टाउके मान्छे हुँ, म त उच्च कुलको भन्न पाइन्छ, झेलभित्र गर्ने कैदी। ठुले मान्छे गए पनि, अर्काको काम गर्ने मान्छे गए पनि, बाटोमा जाँड खाएर पल्टेर गएछ त्यो भने नि, गद्दीमा बसेर पढ्छ गएछ भने पनि, यहाँ पलङ्गमा बसेर टेयारे गरेर ढमक्का ठिका पनि गएछ भने कैदी। कैदी कैदी भए होइन, देउलो गए पनि देउता, छोरी मान्छे हो भने अप्सरा हो कि होइन, खोजा मुसी छैनन् उहाँ देउतामा, जातभात मुसी हो कि होइन, कैदमा पनि छ त दा लौकिक उपमायल हो कि होइन। जसले चिन्यो, जसले जान्यो, जसले बनायो, जसको सत्ता सम्पत्ति छ, आफ्नो विश्वास गर्यो, आफ्नो विश्वास, आफूले राम्रो काम गरेछु, राम्रो जग्गामा जान्छुमा भन्ने विश्वास राख्नु पऱ्यो कि परेन। भगवान्ले सब पाप सक्रम, पाप भनेको कुनै गर्नु भन्नु कि नगर्नु भन्नु हो, पाप गर्ने अरूले गर्ने हो कि आफैले हो, त्यसो धर्म कहाँ छ? आफ्नै शरीरमा छ। पुण्य गर्ने पनि कसले हो? आफ्नै चेतनाले होइन त, अरूले हो त। पाप पुण्य सबै यही छ हो कि होइन। त्यही भएर आफ्नो विश्वास राख्नु, मान्छेको आफ्नो विश्वास छैन। मैले कति भन्छु, आफ्नो घर बनाएर आफ्नो घरमा चढेर बस्ने हिम्मत छैन, कहाँबाट श्रद्धा? मेरो त कस्तो श्रद्धा छ त, मेरो यस्तो श्रद्धा बिगार्दे औ, त्यो बिग्रिने श्रद्धा हो। आफू आफूमा त श्रद्धा छैन, आफ्नो विश्वास राख्नुहोस् न पर्दा। आफू राम्रो काम गरेछु भने राम्रो अवश्य हुन्छ, को यौँचीलाई हो कि होइन। आफूले नयाँ घर बनायो, आफू चढ्ने दिन आफ्नो घर ओके, त्यो दिन राम्रो काम गर्यो त्यो दिन राम्रो हुन्छ। भा मङ्गलबार शुक्रबार बुधबार रे त प्याम निने, नक्षत्र रे त प्याम निने, बताउने काम छैन। राम्रो कर्म दिन गरे, औँसीको दिनमा खट कागती खाए के हुन्छ? खट्टा हुन्छ कागती। कस्तो हुन्छ कि यहाँ गुलियो कागती छ? ए आज मङ्गलबार कागती खायो, गुलियो हुन्छ उसको स्वभाव? जे दिन गरे पनि पापको स्वभाव, पाप गर्यो भने नरकै हो, पाप गर्यो तलै हो, त्यस दिन पुण्य गर्यो भने माथि नै हो। स्वभाव भनेको त्यस्तो हो कि होइन। त्यही भएर आफ्नो हिम्मत आफै राख, आफ्नो विश्वास आफै, अर्कासँग किन डराउ? तर तपाईँ हामी त लोकमा बस्नुपर्छ, हरेक कसैले केही भन्छ कि, कस्तो सुन्न मन लाग्छ नि, कस्तो श्रद्धा बोलाउँछ, जान मन लाग्छ के भने, लोकाले प्याच्चै भन्छन् बुद्धि साह, विश्वासै छैन। बुद्धिस भन्नुहोस् कि, बुझिस भन्नुहोस् कि, फुस्किस भन्नुहोस् कि, लोकले त उल्टो भन्छ। अघि मैले भने नि भगवान्ले सबैलाई के भन्नुभएको हो नि, अहिले आधुनिकमा म्यामामा पनि यसो हेर्छु, यसो राम्रा राम्रा उताबाट तरुणी केटीहरू आए भनेपछि यहाँ के ठिटाहरू बसेर के भन्छन्? माइदेखुवा तल्ल छ छ लाने लानेर आएको माइदेखुवा मूर्ख भयो होइन। छोरी मान्छे भएर नराम्रो कामतिर गर्छ, उता जुवा खेल्न कतातिर रक्सी दोकान गर्छ, माई भुकुवा हेर त जुन उहाँ रक माइटे भयो रक्सी दोकान गएछ त माई भुकुवा लोभी लोभ नै भनाई उल्टो गराई भन्छ कि भन्दैन? छोरो मान्छेले देख्न हुन्न, एउटा राम्रो मान्छे यसो आएर तिर यसो बिहारतिर आउनु थाल्यो भने अल्लो त्यत्रो उमेर भएर बुढेसकालमा के भएको चिजा माई माई दे बिहार जाने मान्छेलाई के भयो अरे? बिहार गएको त माइटे होइन, माइटे भएको मूर्ख भएको ज्ञानी हुन गएको हो कि होइन। एउटाले के भन्यो, बिचरा मुसल टेछ निजनाको त्यो सानसानो त्यो चिना बजार लाग्ने सुइँ अघितिर,
के ओछार बिग्रिँदैछ, एकछिनमा मोटर बिग्रियो, आएर टकटुके पक्रेर ए यहाँ के गर्नुपर्छ भन्यो, त्यो म्युनिसिपालले आएर के सोरे कटाकट लगाइदियो। वहाँदेखि म्युनिसिपालले कम मम्बाई बुबा त गाई भाग्यो चिले सिन्ध्या देवीहरू दिमागको डारे हो किमिर डिमान मसिरो लौसा बारेसम्म कुचे चाहिँ लाफामी र हिँदारे सबै लिएर गइदियो, यस्तो यस्तो भन्छ दम्काउँछ, यो सामान लैदियो अझै तिर्न लगाउँछ कि गाउँडे ममाई मेठे माइलो लाफाना हेर माइटेको अलु गोला हेर पा ममाइरो अरे गाउँडे माइलो भयो तिमी यहाँ लौटा म चिएर माइटेको अलु गएर हेमे आएँ ममाइलो गएर नठा त्यहाँ लौमा भयो भनिदिएको ए सिफ्या आएर मान मानेन भन्थ्यो त्यो मुसल्ले होटेलले त्यो राम्रो काम गरेर आज त नराम्रो काम गरेर आज त्यसलाई के अरे ममाई भुबु अरे लौटा राम्रो काम गर्यो भने माइटे। त्यही त हामी त मोगोमा सुरुमा लाउँदाखेरि त्यस्तै त म प्रज्ञाति भन्देजीको बहिनीले बोलाएको थिइनँ र उसको आमा पनि सन्चो छैन, भन्देजी अलिकति जाने देशनाहरू गरिदिनुहोस् न आमाको दिल शान्त गराउनुहोस् भनेर म र प्रज्ञाति भन्दै जाँदै थिएँ। भर्खरै मोगोमा सुरु सुरु लगाएका ठक्क त सिनेमा यौसिङ हलको छेउमै परेका उसको घर पनि त्यहीँ बारीपट्टि रहेछ, खाँदाखेरि त्यहाँ त अब ठाउँ गर्ने मान्छेहरू मोगोका सुट बुट लगाएर टक्क कोटहरू लगाएर दसैँको ड्याम परेको टक्क यसो हामीलाई देखेर त ए ए केटा गोर्खेका बच्चा हेर बिग्रेका लु तँ हामीलाई सुनाएको है आस्ते कहाँ हो गोर्खेका बच्चा बिग्रेका अरे म त भर्खर लगाएको थिएँ मुटु त टुक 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 ला हामी त यहाँ त यहाँ त मोगोमा त बिग्रेको भन्दै म त बन्छु भनेर उहाँ त बिग्रेर यहाँ बन्छु भनेर आएको नि मोगो त मोगोमा अब म त झन्पो बिग्रेछु ला म त घरै गएर बनेको ठिक छ कि बस्नु ला नि एकपालि है भर्खर ला बिग्रेका बच्चा भतिजी हामीलाई भन्दैछ नि चुप लाग्नुहोस् यहाँ कहिले त्यस्तो देख्न माग्दैन थाहा छैन आउँछ म त थाहा थिएन नि मोगो यस्तो हेला हुन्छ हामीले त निन्दा छैन टाउजीतिर त पहिल्यैदेखि निन्दा मुसी हो गोर्खेका बच्चा बिग्रेका हुन्छ हिँड्नुहोस् भने त्यहाँबाट त मनले कहाँ मान्छ नि उनीहरूले भनेको भने यसो हेर्दा त पुरा सुटबुट पनि लगाएछ दसैँको टाइममा कोटहरू पनि लगाएका अब मोगा त त्यसै त नहुँदाखेरि त अब साग खाएर त लाखा कुरा गर्ने व्यक्तिहरू होइन यहाँ तपाईँ हुनुहुन्छ नि त्यही त भन्थ्यो मोगाले साग खाएर लाखका कुरा गर्छन् अरे हाम्रो टाउजिङमा टिकाले एकताको अर्डर पुरा खिसारे भयो अर्डर त मान्छेले पुरा लगाउँथे तुसारो परेर कहिले राम्रो नहुने जब अर्डरको दाम पनि आएको समय तुसारो नपरिदिएको त अर्डर किनेर त करोडका कुरा गर्न थाले हाम्रो टाउजिका चाहिँ अर्डर खाएर करोडका कुरा गर्ने टाउजिका चाहिँ सागले खाएर लाखका कुरा गर्ने लाग्नु त करोडपति हो नि झन् ठुलो ए तिम्रो मोगोमा के छ हामी त अर्डर लाएर करोड कुरा भने गाडी पनि किने नि एलुमिनियम सिधा भन्दाखेरि मुगा त पहिले ढाइ फाइले हिँड्ने मान्छे जस्तो भने तत्ता या बस्ने सम्पर्क सेसाएँ अब विदेशीसँग सेसाने गर्नुपर्छ बोली वचन मुगुको बहुत सभ्यता मिठो छ नेपाली धेरै गोर्खालीबाट जानेको हुन्छ बद्ध मिचिना त्यत्रो गोर्खाली छ नेपाली सबैले जान्दैनन् नि नेपाली कुरा त्यो बजारका मुगुका सबैले जान् सभ्यताको कुराहरू जानेका हुन्छन् लगाइहरू त पुरा राम्रो नि यसो हेरेँ मैले हेरेको दसैँको ड्याम ठिक्क च्याप्टो बत्तल चिनी गएँ म पनि अब त्यहीबाट आएको नि त चिनी गएँ आरयुएम लेखेको रामको बत्तल काकिनमा सिरे झसक्क आमालाई याद आयो माताजीलाई ओ हाम्रो आमाले कहिले कहिले साथीसँग गएर कति एक दुईपे खायो भने त अनुहारै पहिले रातो एक दुईपे खाने बित्तिकै रातो हुन्थ्यो परबाट आमाले चिन्नुहुन्थ्यो सो बोल्दिनँ आमाको छेउमा जाने थाहा पाउनुहुन्छ गाली गर्नुहुन्छ भनेर टाढा टाढा बस्थेँ नि म टाढा बस्थेँ कागतीको पत्ता च्यापेर जान्थेँ कागतीको पत्ता त्यहाँबाट भएन भने अखाचो हालेर त हुन्न गन्ध नआओस् भनेर त्यो खाँदै अनुहार चिने आमाले चिनिहाल्नु त्यो त गनाउनै पर्दैन त्यो खा नखानलाई त्यसै गनाउँछ जति नै च्यापे नि केही हुन्थेन त्यही पनि डरले भने एकैटा हात त बनेर आएछस् त भन्नुहुन्थ्यो नि मलाई रौसी खाएर आएर के भन्नुहुन्थे बनेर आएछले आज तिनीहरूले हामीलाई बिग्रेका बिचरा च्याप्टो बत्तल लिएर बनेका मैले सोचेँ यो उल्टो भनेका होइन लौजी खानी जाने के भएका हामी शील समाधिमा अब आचरण गर्छौँ सत्य बुझ्छौँ भनेर बिहारमा आएर गडौँटौने गरेर बसेका भन्दै भएका के भएका बिग्रेका राम्रो काममा लानेका के भएका नराम्रो काम च्याप्टो बत्तल बोकेर हिँड्ने जाने बनेका तिमीहरू बनेका रहेछौ मैले यिनीहरू चित्त बुझाएन कि लोक नै उल्टो छ कि छ कि छैन चिसा चिसा हेर्नुहोस् त आफूमा सत्य सत्य धर्म सुन आफूमा विश्वास हुनाले कि नहुनाले ए त्यही भएर धर्ममा विश्वास राख्ने कि नराख्ने धर्म जान्नु छ भने आफूलाई हेर्नु बाहिर हेर्नु पर्दैन धर्म खोज्नु पनि कहीँ पनि होइन त्यही भएर आप धर्ममा विश्वास राखेको व्यक्ति अत्यधिक आफूलाई पनि विश्वास राखेको व्यक्ति भए को यौजिरा को ज्ञानमा आफ्नो खुट्टामा अडिन सकेको व्यक्ति भए अर्काको मुखमा ऊ टुङ्गिँदैन अर्काले जे भन्यो उसले ऊ मान्दैन भने त्यो सर्दा सही सर्दा
तपाईँ हामीलाई त केही छैन एउटा कुरा भनेर लगाइदिनु भन्नुहुन्न। त्यस्तो कुरा पनि कहीँ सोध्ने हो? ठुला मान्छेलाई सोध्यो भने त्यो कुरा सोध्ने हो? भगवान्ले कान काट्छ, थोरै काम गर खालि। अब भगवान्ले कान काटिदिन्छ भने त्यो कुरा सोध्दै भएन। भगवान्ले कान काट्नुहुन्छ, तर्सा कि तर्साएन, त्यस्तैका विषय लाएर आएका। राम्रो कुरा सोध्यो, किन भयो पनि यसो भन्नुहुन्न, त्यो त अपराम्पर छ, उहाँको लीला हो भाइ। होइन हजुर, तिमी भगवान् हुनु नि किन चोरेका नि, त्यस्तो भन्ने हो ईश्वरलाई? भन्नुहुन्न नि, कान काट्छन् भन्ने सोध्नै भएन। अब भगवान् भएर चोर्छन् र भन्नु, सानसाना कसै सोध्ने गर्छन् नि, सानसानको त न्यान ठेटै हुन्छ नि, ठुलाले के गर्छन्? भन्नुहुन्न भन्नुहुन्न, भगवान्ले कान काट्नुहुन्छ भनिदिएपछि त्यो मान्छे त भ्याइयो त्यत्तिकैमा, अन्धाधुन्दैमा चोरे पनि भगवान् मारे पनि मारे पनि सरावे पनि भस्मै होस् भने पनि गाँजा चाँड धद्रु खायो भने नि गाँजाको पूजा गर्छु भनेर डाङ्ग्रे पूजा गर्छन्। अब कस्तो सिधो सोधो जात भइयो, धर्म जान्न आयो कि नजान्नाले? अहिले तपाईँहरू के गर्न आउनुभएको? ए जानु जानु जानेर जानु, आफू हो यौजी हो कि होइन? त्यो गाँजा भन्ने जिनिस त भगवान्ले त्यही गाँजा अफिन जाँड धतुरो धतुरो भगवान् खाना राखेर पूजा गर्ने मान्छे चाहिँ पागल हुन्छ नि, मर्छ हजुर। धतुरो ढेर खाएर मरिन्छ, पुक्लुकै हुन्छ, आयो हुन्छ प्याप्तरा, सात दिन त बौलाउँछ, कपडा लगाएको पनि थाहा पाउन, जे के गर्छ गर्छ। हामी लखुमा पढ्दाखेरि एउटा मेरो विद्यार्थीले मकैमा भुटेर हो कि होइन भनेर त्यस्तै चर्चा भयो, शिवजीले यही खान्थे भनेर भनेको हामीले सुनेको थियौँ र त्यही भनेको हो कि होइन खै, मैले त त्यस्तो त हुन्न होला यो भन्दा, कारण मैले भने यो त खाना हुन्न पागल भइन्छ है, हामी त मेरो घरकै कम्पनमा बुटा भएर खाएर पागल भएका केटाहरू थुप्रै देखेछु मैले, भनेको त बिजा गर्न मन लागेको छ ए बिलाल दाहाल भन्ने बिचाराले त उसले कहिले नखाएको मजाले मकैमा छोट्ट कुटेर मकै भुट्दाखेरि त्यो मकैको तेल मसँग हालेर भुटेर आफूले पनि खाए अरूलाई पनि खिलाए, बिचरा उसले त बिचार गर्नलाई हो कि होइन भनेर खाए जति सब पागलले विद्यार्थी पागल भएर दिउँसै धन्न त्यो पाठशाला जलाएनन्, दिउँसै गेस बत्ती बालेर मङ्गल गरेको भनेछन्, कोही पाइखानमा गएर जाने पाइखानको पानी कोट्टाएर चामल हेरेको भनेछन्, दिउँसै बाल्टी बोकेर लिएर गएर बुढामाथि चढेर यसो गरेर माछा मारेको भनेका छन्। ओहो, त्यहाँबाट त मन्त्री चिचाउँदै आए, ए सुरजजी के गर्नुभयो नि तपाईँका विद्यार्थी? म अध्यक्ष थिएँ, म त अब गोला खेल्न नजाने मान्छेलाई पाए भोजन बन, गोला खेल्न हिँड्नु, आज त घाउँछ पनि गर्दैन, हिँड्नु गोला खेल्न हिँडेन, आज छुट्टी छ, गोला खेल्न भने भोजन बेलुकी मिल्दैन भने जो पनि अल्छी गर्दैन, गोला खेल्न हिँडिहाल्नु पर्थ्यो, गोलाको टाइममा गोला, खेल्ने टाइममा खेल्ने, पढ्ने टाइममा पढ्ने, सुत्ने टाइममा सुत्ने, उहाँ पनि एकदम नियम, यहाँको योगीको जस्तै नियम थाहा आएर बिहान चार बजी उठेर नहुने एउटा फुपोरे होमा, उहाँ चार बजी नुहाइ हुन्न, जाडो भए पनि नुहा, बखरा आए पनि नुहा, टाउको दुखिने नुहा, अँ नुहाउनुहोस् भने भात भन भात, अब त्यो एक दुई छा खाना छ त्यो एक छा बनाउनु र टाउको दुखिनु नुहा, नुहा त भात खान पाइन्, एउटो कटरलाई असीजनाले झोल खानुपर्छ, डायमन्ड हानेर भेटिन्न चोप्टा, अब त्यही पनि खान पाएन त मरिन्छ नि, हेर्नुहोस् है कस्तो दुःख थियो, तर कोही दिन बिमारी भइकन मलाई तिमीले सोचेन के खिलाउनु भयो यिनले भनेर, तपाईँ के भयो अध्यक्ष भएर के गर्नुभयो, ओजी ओजी भन्दै आउँछन्, यसो हेर्छु त मैले त चारजना मन्त्री देख्छु, जब खाइएछ नि अब त मकै भनेर म त कति मिठो कहिले खान नपाएको मकै, केही खान पाइने एउटा खुर्सानी त पार्न खान पाइन्थेन, छुट्टीको दिन भनेर लाउनु त मकै भुट, आज छुट्टी छ के अरे भनेर तेल पाँच टिकल दिएर मकै भुट्न लगाएको मैले, हाल्दैछ धतुको, आफूले पनि खाएर आफू पनि फ्ल्याट, हामी म पनि गोला खान जान्छु भने गोला यसो बोकेर सिँढीमा गएको त झन्डिङ लाएर घोटो पल्टेर सुतेको त निराएछु र अलिकति पिएर भएछ, उठेर चार चारजना आएर हेरे जस्तो देख्छु, के गर्नुभएको मलाई भन्छु, ला तपाईँ पनि मान्नुभएछ क्या भन्छन्, अब के थाहै छैन के खायो, हेर्छु विद्यार्थी कोही खिड्किएर फुङ्गाल्न थाल्छन्, कसैले बाबाजीले ल्याएर रसीले मान्नुभएको छ, कोही बस्तीकाले आएर पानी खनाएका छन्, तित्रीखटाको झोल खिलाखान गाजा खायो भने त धतुरो भन्ने कसैलाई थाहै छैन, के थाहै छैन कसैलाई, बिजोक बिजोक बिजोक, ओहो त्यहाँबाट त सम्हालिसक्नु भएन भने अर्को दिन सबै मातापिता लाएर हौला लाग्यो, कोही जाने के भन्छ रातारात भागेर गएछन्, कसो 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 छुच्याए भनेतिर गएछन् र मलाई त बाटामा आउँदा जङ्गली लाग्यो भने धामी राखेर कतिवटा सातवटा भाले त धामीले खाइसके रहेछ, उहाँ धतुरो गएको छ उता सातवटा भालेको नास, कोही हस्पिटल पुगे आएको दिन आए मेमे एउटा गाडी लिएर ठुल्ठुला मान्छे नानी शर्मा पार्टीहरू युगल युग बहादुरहरू हाम्रा गङ्गाराम फेदारामहरू आ आए सब के गरेका विद्यार्थीले के गरे भन्दाखेरि त तिनीहरू आउँदाखेरि पनि के गर्छन् मान्छेको त्यो मात छोडेकै छैन,
24 घण्टा अखण्ड कीर्तन गर्नुपर्थ्यो, पढ्न किताब हेरेर पढिन्थ्यो, किताब हेर्ने हुन्न, किताब क हेर्दाखेरि सबै कालो देखिन्छ, तिर देखिन्छ, पढ्ने हुन्न, आँखाले देखे कसैले हुन्न, धन्न ती बस्तीका गाउँका बिचरा युवती पार्टीहरू 18 अध्यायशील गीतालाई अल्लु भन्ने उपासिकाहरू थिए, ती उपासिकाहरूलाई बोलाएर लु तपाईँहरूले अगाडि भन्नुहोस् हामी पिछडा भनेर हवन गर्ने, हवन गर्दा आगोमा चरु छैन, कसैले टाउकोमा खनाए, कसैले कहाँ खनाए, त्यो हवन पनि गरेकै छन्, छोड्दैनन्, त्यहाँबाट भात पकाउनेले पकाएको छ पकाउँछ, त्यहाँबाट मलाई भोजन भन्दै हात थाप्न जान्छ, तातो भात हाल्दै कति डढे, बिजोक बिजोक 7 दिनसम्म बिजोक भएको, ती आएका टाउकेलाई नि यो कुरा बाहिर नजाओस् गएछन् खबरदार भन्दै यत्र त ढुल्ला ढुङ्गाका डल्ला माटामा उसमा हालिदिए, सभापदिन के गर्ने हेर यी पाकरलाई के गर्ने भनेर खोजी गर्दा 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 अस्पताल सन्चोरा खोजी गर्दा त भरे त यहाँ हामीसँग अध्यक्षज्यूसँग चर्चा भएको थियो, यो जाने शिवजीले खाएर मात्थ्यो, यो शिवजीले खाने धतुर हो भनेर होगिएन, माच्छ कि माच्दैन, काहीँ सुरे अरे नाइ ऊ त हुन्छ अरे समात्ने पनि बिच्छ अरे कि साइन युरा भनेर भन्छन् भनेर यसरी विचार गर्न हामीले गरेको मैले हालेको हजुर भनेर त्यसलाई पनि पार्सलबाट निकाल्दे आखिर त्यस्तो त बनाउँछ, अब त्यस्तो जिनिस धतुरलाई पूजा गर्ने हो भनेर हो खाए के हुन्छ मात्र पागलै हुन्छ, त्यही भएर पागल हुने जिनिस सुरा मेरे मज्ज पमाद ठाना सुरो हुन्छ माच्छ बिहोस हुन्छ पागल हुन्छ, त्यस्ता कुरालाई भगवान्ले लिँदै नलिने पूजा गर्न त परै छाड्दिनु, लिने कि नलिने त्यो मान्छे त बुझ्दै बुझ्दा धर्म जान लाग्यो कि नजान्न, श्रद्धा हुना कि नहुनाले, आफूमा श्रद्धा नहुना चिज आफूले आफू विश्वास नहुना होइन, भगवान्मा विश्वास भयो धर्म आफ्नो यहाँ रहेछ भने आफूमा विश्वास भयो भने सङ्घमा विश्वास राख्ने कि नराख्ने, आज हेर्नुहोस् त यो शासन भगवान्ले खुनले रेखेर आएको शासन हो यो, हामीले सजिलै यसरी ठाउँ पाएको भगवान्को गुण कति छ, भगवान्को उद्देश्य राखेर भगवान् हुनुहुन्छ भगवान्का उद्देश्य छन् भनेर तपाईँ हामीलाई यस्ता यस्ता हल थाइले फर्केर हेर्दैन यसरी हल आफ्नो घर जस्तो यहाँ मनपरि हामीलाई राम्रो काम गर्न मिलेछ कि मिलेछैन, ढङ्गढङ गर्नु भोलि हामीले नाचगान गर्छौँ भन्नुहोस् त यहाँ कसले दिन्छ दिन्छ, आज कसको गुणले मिलेछ हामीलाई भगवान्को माथा तु ए चिज भगवान्, आज हामीलाई तपाईँ दानदाताले त दान गर्नु छ, हामीले केही काम गर्नु पर्दैन, बसी बसी जे चाहिएछ अलिकति बिमारी भन्दै जी औषध लाग्यो के कसको गुणले खाइएछ भगवान्को गुणले माठा यसरी बेला फौजी फौन्डोको चिरे बाटोको चिराले म फौजीले भगवान्को गुणले भगवान्को शासनलाई आज सङ्घले यसरी ल्याएर बताउँदै हुन्छ प्रतिनिधिमा भनेर भगवान्को छत्र छाएँ बसेको हुनाले एउटा पात्र कालो भाँडो बोकेर हिँड्ने भोगे मर्दैन हो कि होइन, ए सङ्घलाई हामीले त्यत्तिकै मानेको हो, आज यो शासन त्यसो त्यसो दुःख गरी गरी बालुवामा सुतेर पेटमाथि बालुवा राखेर कम्प्युटर लेख्ने कुरा नहुँदा पनि शासन लो भएको ठ्याम अनिकाल परेको ठ्याम त्यसैमा अत्याचार गरेर भिक्षुलाई नाच्नलाई अनेक प्रकार मिथ्या दृष्टिले आगो लगाउँदाखेरि पनि यो शासन पिछेकाले सबले बुझुन् भनेर बाइहाट मुखमा बाइहाट गराउनु मुखाग्र गरेर श्रीलङ्काको शासन हाम्रो नेपाल इन्डियाको शासन हेर्ने भने कति रोमाञ्च उठेर शरीर जिरिङ जिरिङ हुने इतिहासहरू सङ्घले गरेर आउनुभएको र आज हामीले सुन्न पाइएछ कि पाइएछैन, उहाँले यति नगर घरै नति घरै नत्याकिने घरमै बसेर ए आमबाबुले भने चाहिँ दान पुण्य गरे त हुन्छ भन्दै मक्ख भएर घरमा बसे भएर यो शासन यहाँ आउनुपुग्थ्यो आउनु थियो त सुन्न बुझ्न पाइन्थ्यो त, हेर्नुहोस् त आज नेपालीहरू बुद्ध भगवान्को शासनमा आचरण गर्दैछन् समाधि समाधि भनिदिएपछि समाधि गर्न आएका भन्ने बित्तिकै तपाईँ हामीलाई खुल्ला छ कि छैन, सङ्घको गुण हामी त्यत्तिकै सङ्घ गरौँटाउको बनायो भन्दैमा मानेको हो त चिवर लायो भन्दैमा मानेको हो त होइन, मैले कति भन्छु सङ्घे चित्ते पसम नमी सरी सङ्घे चित्ते पासा दे त सङ्घुनु हितकारको सङ्गम निसाय बुद्धम च धम्मम च साधु न्याय रे सङ्घे चित्ते पासा दे त असङ्घहरू देख्ने बित्तिकै अ भगवान्का छोरा सङ्घहरू मान्छ हुनुहुन्छ भनेर आफूले चित्तलाई पासा दे त असङ्घको दर्शन गर्न पायौँ सङ्घलाई दान पुण्य गर्न पायौँ सङ्घसँग एक दुईवटा कुराहरू वाचन वचन गर्न पायौँ बोल्न पायौँ भनेर नडराउनु मनलाई खुसी राख्नु मनलाई कस्तो राख्ने अमले भन्दैसँग म बोल्न जान्दिनँ भनेर डराएर भाग्ने कि खुसी राख्ने
बोल्नु जस्तो जानेछ भन्दैजी हजुर सिकाउनुहोस् ल हामी कसरी बोल्ने भन्दैजी भनेर छेउ पर्नु बोल्न त बुझिन्छ जानिन्छ सँग उसँग फोकिने सघाम त्यो ढाउ भने परै बसे अब कहिले जाने डर लाग्छ त के को डर हाल्ने फोकजी बाघ होइन भालु होइन खान्न हो कि होइन भन्दैहरू बाघ हुन् त होइन नि भन्दैजी हजुर बोल ढङ्ग इज्जतले बोल्नुहोस् हुन्छ त झन् जस्तो जानुहुन्छ उस्तै भयो भन्दैजी जानुहुन्न भोजन लिनुभयो जानुहुन्न भन्दैजी भात खानुभयो भनिदिनु भयो के भयो त्यहाँबाट अर्को पालि भन्दाखेरि भात खानु भन्न भन्नुहोस् ल मान्छे जस्तो मिल्छ र अलिकति सभ्यता हुने गएर भोजन लिनुभयो भन् तपाईँ हामीले आएका पाहुनालाई घरमा आउनुहोस् भात खान भन्नुहुन्छ कि भान्साको लागि आउनुहोस् भनिन्छ त्यस्तै भयो भन्दैजीलाई अलिकति मटुराले भोजनको लागि आउनुहोस् पिबीले बोले पो जानिन्छ होइन भात खानु त अलिकति ठाडोपना भयो अलिकति त्यहाँबाट पाहुनालाई जाने जस्तै भान्साको लागि अन्त गिलासको पानी लिएर पहिला भान्साको लागि भान्सामा आउनुहोस् ल थपिदिउँ के हालिदिउँ भन्नुहुन्छ कि लगाइदिउँ भन्नुहुन्छ ए अहिले सभ्यता भयो त्यस्तै प्रकार भन्थ्योहरूमा पनि बोल्ने ढङ्गहरू छ भने आफै आस्ते आस्ते बोल्दा जान्छ नबोल्दा जाने केही पनि हुन्न हामी जान्दैनौँ छ सिकाउनुहोस् ल भने भइ त हाल्छ त्यही भएर मनलाई देखेर खुसी बनाउनु अरे किन भन्दा सङ्घो नो हितकारको नो हामीहरूको सङ्घ भन्ने कुरा अहिलेदेखि होइन कि भगवान्ले राखिदिएको शासन भए दे भगवान् परिणाम भए भए उपरान्त सबै यो शासन ल्याएको अरू ल्यायो कि सङ्घ ल्यायो उहाँ सङ्घहरू नो हामीहरूको हितकारको हितकारी कल्याणदायी हुनुहुन्छ हितका कुरा मात्रै चिन्तन गरेर हितका कुरा मात्रै बताउनुहुन्छ भगवान्ले भनेको उपदेशहरूलाई कसरी बुझ्छन् कसरी हुन्छ भनेर एकदम सही तरिका ढङ्गले जाने बुझ्ने हिसाबले होइन जस्तोलाई तस्तै भयो हो कि होइन जस्तोलाई तस्तै अलि राम्रो भाषा बुझ्नेलाई राम्रो भाषाले हामी त नेपाली भाषा राम्रो बुझ्दैनौँ हामी त थाइल्यान्डमा बसेका हामी त पहिलेदेखि मतवाली भनेकालाई आङ्चा जान्छ भनेर पनि बुझाउनुहुन्छ कि बुझाउनुहुन्न ए हो होइन कहिले जान्दैन भने आङ्चा जान्छ खान्छ भन्दैजी यता आऊ उता मोटर आउनुहुन्छ भने पनि यार ओके भइरहेछ है हो कि होइन जस्तोलाई जस्तै बुझाउने हितकार हुनुहुन्छ हितका कुरा बताउनु चल्नु भयो रा अब भगवान्ले भन्ने बाली र भन्ने तपाईँले बुझ्नुहुन्छ त त्यही पनि त अब नजाने उपासिकाले भन्छ भने हुन्छ नि ठिकै छ अर्को अलि जान्दछौ भनेर उही ब्याङ्कमा जाँदा मलाई यहीँ सिलाकी छोरीले भन्छ नै गरिक जहिले पनि भन्थेजी उहाँ भयो रङ्गुनमा छु आजको हाफ्दा फ्लाइटमा एकदम आउँछौँ रेडी भयो भन्यो भरे त्यही बेला हिँड्ने बेलामा कुहिरो आइदियो ठिक्क उड्नलाई बर्डिङ पास निरै पुगेको ए ठिक्कै फोन गरेँ हामी एकदम आउँदैछौँ नेजु भेटिन्छ अब छिटो बनाइराख्नु भने भरे एकछिनमा त रक्क कुहिरो आउँदा थाहा आउँछ एयरपोर्ट कुनै आउँछ त झर्ना पनि झर्दैन उड्दा नि उड्दैन हामी त बिहानको नास्ता पनि छैन केही छैन बसेछ दुई घन्टा ठेर्नु पऱ्यो बर्बाद भयो अब कि अरे फोन गर्ने किन भने अब फोन गरेर भन्ने पनि त फेरि घाँटे भइन्छ हुन्थ्यो त्यत्तिकै छोड्दिउँ जतिखेर गइन्छ गइन्छ आज नभए ब्याङ्क जान पाएपछि त्यत्तिकै खुसी भएर नि अगाइन्छ भनेर भन्थ्यो दुईजना नयाँ भन्थ्यो जिस्काउँदै अब नखाएँ नि तपाईँहरू त म त गइराखेको के अरे तपाईँहरू त बल्ल आउनु पाउनु भएको भोकै भए खुसी हुनुहुन्छ नि भन्दा हुन्छ भनेर नि उहाँ पनि अब आउनु पाउनु हुन्छ अब हुने नि त पऱ्यो नभइ त भएन अब ब्याङ्कमा पुगिन्छ भने हेर्न पाइन्छ भन्यो त्यसो गरेर बस्यो ला मेरो माछा त रुनुहुन्छ होला भन्छ नि उसले गरे अब बिचरा मलाई यसो गर्दै म सुनकाटे गर्न थाल्थेँ डगामा आएको थिएँ सुनकाटे गरेपछि तातो एकदम भर्खरैको माछालाई आफै पकाएर खिलाउनु दिनुभएको नि अब मलाई थाहै पढाउने मास्टर निभे नि धन्दा खिलाउन खोजी कि त्यहाँबाट अरू डगा डगामा अरूले सबै सुनकाटे गर्न थालेँ उनले तातो उसको पस्किरहन्छन् ए भन्थे ठेर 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 माछा आउँदै हुनुहुन्छ भने मैले ठिकै छ नि अब सबै हाँसेँ मैले आउनु आउनु भन नि तिम्रो माछालाई हुन्छ म ठेर्छु भने मलाई चाहिँ ठेर अरे माछालाई चाहिँ आउनुहुन्छ अरे लौ भन्थे एकछिन ठेर ल माछा आउँदै हुनुहुन्छ ल भएर है एकछिन माछा पनि आउनु त्यही भएर आउने बित्तिकै सबैले सिकाउँदै तिम्रो माछा त रुनु भएन होला नि आज भनेको नि अब मनाएर अब त्यस्तालाई पनि हामीले बुझ्ने हिसाबले तपाईँले भनेर बुझाइन्छ कि बुझाइन्न बुझ्नु हो नि धर्म भनेको जे भाषा जान्छ उही भाषाले बुझ्नु जस्तो आउँछ सिम्पल भाषाले धन्न त्यति बोले भन्न पर्यो किन डराउने भन्दैसँग हो कि होइन बोल्नुहोस् बोले सोधे जानिन्छ नि भन्नुमा भन्यो भन्न त यति मन लाग्थ्यो नि त्यो भन्दैले देशना गर्दाखेरि अब राम्रो हुन्न भनेर छुट्टैसित भन्छु भनेको भयो राम्रो न यत्तिकै मन पचाएर नजानु सोध्नु चित्त नबुझेको यो यस्तो यस्तो किन भन्दैछ यसो भन्नुभएको मेदा मे आमा आम्ना बाटो खुल्ला राख्दैछु मैले हो कि होइन हो हितकार हितका कुराहरू भगवान्को प्रतिनिधि भएर हितका कुरा बताइन्छ अब आमाबाउको सेवा गर्नुहोस् भनिन्छ कि भनिन आमालाई हेला गरेर फेक्नुहोस् भनिन्छ कि सेवा गर्नु भनिन्छ अर्काको पनि हत्या गर्नु भनिन्छ कि नगर्नु भनिन्छ अर्काको चोर्नु भनिन्छ कि नचोर्नु भनिन्छ ठग्नु भनिन्छ कि नठग्नु भनिन्छ
झुटो के अरे चुप्ली कुरा गर्नु भन्छ कि नगर्नु भन्नुहुन्छ चिज नराम्रो कुरा के छ त्यसमा आफूलाई आफै मान्छेको किम्मत चिन्नुहोस् आफूलाई आफै ताम्बो ठा भनिन्छ कि भनिन्न ए म त केही पनि होइन भनेर भनिन्छ कि ताम्बो ठा भनिन्छ हाँ मनुष्यको लोक चोला उत्तम चोला हो पूजनीय कस्तालाई पूजा गर्ने भने हामी मनुष्यदेखि उत्तम भएका शील समाधि परेकालाई पूजा गर्ने हो जस्ता तस्तालाई पूजा गर्ने होइन हामी त मान्छे उत्तम चोला हो भनेर भनिन्छ कि भनिन्न चिज नराम्रो कुरा भगवान्ले बताएको केही छ त्यही भएर हितका कुराहरू बताएको हुनाले हामी सित्तमा भगवान्मा भगवान्का छोरासँगमा चित्तमा खुसी राख्नु पासा दिएर खुसी राख्नु सङ्घ हुनु हितकारक हाम्रा हितकारी हुनुहुन्छ कल्याणदायी हुनुहुन्छ अरे सङ्गम निसाय के हितकारी हुनुहुन्छ भनेर सोध्नु होला अरे हि सङ्गम निसाय सङ्घहरूको आधार लिनाले सङ्घहरूमा हामीले दान पुण्य गर्नाले सङ्घहरूसँग बोलाइ बोलाइ निमन्त्रण गरेर माथि राखेर आफू तल बसेर सुन्नाले होइन धौरो मकौरो राखेर भन्दैजी माथि बसेर देशना गर्नु भनेर सङ्घको आदर लिनाले सङ्घलाई चाहिँ निमन्त्रण गरेर दान पुण्य गरेर इज्जत गरेर अतिथिलाई चाहिँ सत्कार गरेर आहुनेह पाहुनीय गुणले युक्त हुनुभएका आउना पाहुना जस्ता हुनुहुन्छ बोलाउने निमन्त्रण गर्ने जस्तो योग्य हुनुहुन्छ भनेर हामीले सङ्घलाई आदर लिएर के हुन्छ त भन्दा धम्मम च धम्म भन्ने कुरा बाहिर खोज्न भनिन्छ नजान्दाखेरि बुटामा पनि खोज्यो खोज्यो जङ्गलमा पनि खोज्यो नालामा पनि खोज्यो खोलामा पनि खोज्यो राम्रा राम्रा घरमाका शुद्ध बाहुलीका कुवाका पानीहरूमा ननुहाएर ओ एरावती भन्ने जेने सबै आएर टट्टी र दिशा बगेर आउने नालामा पनि नुहाउन गइयो भित्र खोज्यो कि बाहिर खोज्यो घरकै शुद्ध पानी छोडेर कचडा पानी नुहाउन पुग्यो मिचे नगाल त घर कति दैलैमै आएको खाचो घाट मखान्ती घाटमा आएका ती नदी ओ मेखा मेलिकालाई मालिका भन्दै गयो राखे जन उहाँ मेखा मालिका त्यसलाई चाहिँ मालिका कालिका र मालिका भन्ने नेपाली हुरुक्कै फेर बिचना मिचिनामा टेकेल रोटी फिटा मिचिना लुटे तिमी थिएन यहाँ मिचिनाको उपासिकाले म माघे सङ्क्रान्तिमा बच्चा नुहाइदिन लिएर गएँ किन शुद्ध पनि पापी पखाल्नुहरू थियो बिचरा बच्चाले के पाप गर्थ्यो अतिको पाप त थियो होला नि त त्यो सानो उम्र के जान्ने सात आठ वर्षको नानीलाई नुहाउन लिएर गएको म खान्थ्यौँ एक उहाँ मालिकामा मेखा मालिका मिसो खबरा चिसा मान्छे बर धर्म खोजेको बाहिर माघे सङ्क्रान्ति नुहाउनुहुन्छ नि त माथि पुगिन्छ भन्ने छ नि त बिचरा आफू त नुहाइदो चिसो अब माघको जाडो त्यो अहिले त म एक दिन चिसोमा यहाँबाट फर्केर गएर एक दिन चिसो पानी नहेर तातो पानी त नहेर आएको मिचिनामा मुटुकै टुक्र कमाउने जाडो छ नि त त्यो बच्चालाई कति जाडो भयो होला डुबाएर अझ त्यो डुबाएर आफू पनि नुहाउँदै बच्चालाई डुबाउँदै टुप्लुक्क निकाल्दै बुझ्दै हेर त मेरो नानी त मालिकामा कस्तो खुसी मानि किनि दुई पाली तिन पाली डुब्दाखेरि त खुसी हुन्छ नि बिचरा खुसी भएको देखेँ उसले बोलेन भनेर रोएन भनेर खुसी भएको छैन प्राण अघि फुस्किसकेको छ हेर्दाखेरि त छैन नानी त मुसी हो खुसी खुसी माथि लिएर गए चिसा त नासिया कौना लुक्ता दुलु फिरा डग्गे फिरा फिरामा ज्वरा नभएको कुरा भन्दिनँ मैले सुनेर अटिच्छा हो नि एकदम हो देशनामा हाल्छु नि मैले उहिलेदेखि मैले दा हबिबी मैले अनि मिचनामा गाउँ ल्याबी हरा डिटिया मान्छे कति अन्ध छ भन्नु के नहुनु भएका मालिका चिसा त्यही भएर धम्मम सङ्घम निसाय सङ्घको आदर गर्नाले धम्मम च धर्म भन्ने कुरा नालामा पनि छैन खोलामा पनि छैन बुटोमा पनि भनेर भगवान्ले जो बताउनु भएको कुरालाई आज बताएँ र रहेकोलाई भोलि बताउँला फेरि सबैलाई यतिमै शेष गर्छु साधुकार भन्नु